बिहानको 10 बज्यो। यो समय घरमै बसेर सुनेर पढ्न मिल्ने कार्यक्रम रेडियो स्कुलको हो। नमस्कार हाम्रा प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई कार्यक्रम रेडियो स्कुलमा हामी हार्दिक स्वागत गर्दछौं। कार्यक्रम रेडियो स्कुल लकडाउनको बेला विद्यालय बन्द हुँदा शिक्षण सिकाइ क्रियाकलापबाट विद्यार्थी भाइ बहिनीहरू वञ्चित हुनु नपरोस् भनेर तयार पारिएको सिकाइ सहजीकरण कार्यक्रम हो। यो कार्यक्रम मेचीनगर नगरपालिकाको सहयोग एवं शिक्षक महासंघ प्याप्सन तथा एनप्याप्सन मेचीनगरको समन्वयमा उत्पादन गरिएको हो। भाइ बहिनीहरूलाई थाहै छ, हामी आइतबारदेखि शुक्रबारसम्म कक्षा 5 देखि 10 सम्मका भाइ बहिनीहरूका निमित्त रेडियो कक्षा प्रसारण गर्छौं। आज बिहीबार सामाजिक बार, सबै तहमा नेपाली माध्यममा सामाजिक विषयको सिकाइ सहजीकरण हुनेछ। 10 बजेदेखि 10:30 बजेसम्म कक्षा 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुनेछ भने 10:30 बजेदेखि 11 बजेसम्म कक्षा 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुँदा 11 बजेदेखि 11:30 बजेसम्म कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुनेछ। रेडियो साथी 98.6 मेगाहर्ज, रेडियो साथीको फेसबुक टाइमलाइन तथा अनलाइन radiosathi.com लगइन गरेर पनि कार्यक्रम सुन्न सक्नुहुनेछ। अबको पालोमा कक्षा 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूका लागि विषय विज्ञ शिक्षकज्यूहरूबाट कक्षा सञ्चालन हुँदैछ। त्यसैले कापी कलम लिएर रेडियो सुन्दै टिपोट गर्दै पढौं है त। नमस्ते भाइ बहिनीहरू, स्वागत छ रेडियो क्लासमा। घरमै बसेर हामी दैनिक रूपमा फरक फरक विषयहरू पढिरहेका छौं। भाइ बहिनीहरूलाई अब थाहा भइसक्यो कि हामी अझै केही समय विद्यालय जान सक्ने छैनौं, किनकि अहिले कोरोना भाइरसको महामारी अथवा यो रोगको समस्या दिनानुदिन बढिरहेको छ। प्यारा भाइ बहिनीहरू, मेरो व्यक्तिगत तर्फबाट पनि म अनुरोध गर्दछु कि तपाईहरू पनि बाहिर गएर घर आउँदाखेरि साबुन पानीले मजाले हात धोएर मात्र घरको अन्य काममा लाग्नु होला है। अब यो रेडियो मार्फत सिकाइ एउटा रमाइलो माध्यम पनि हो। तपाईहरू रेडियो सुनेर रमाइलो मान्नुहुन्छ। गीतदेखि लिएर अरू धेरै जानकारीमूलक कुराहरू रेडियोबाट प्रसारण भइरहेको हुन्छ। त्यस्तै यो कक्षालाई पनि रमाइलो बनाउन हामीहरूले कोसिस गरिरहेका छौं, किनकि कक्षा सुन्दा मात्रै अथवा कक्षा कोठामा बसेर कक्षा सुने भन्दा फरक शैलीमा हामी रेडियोबाट कार्यक्रम सुनेर ज्ञान हासिल गर्ने गर्दछौं। त्यसैले यसलाई रमाइलो रूपमै लिनुपर्ने हुन्छ। भाइ बहिनीहरू, आज म क्लासरुम बियोन्ड द स्कुल अन्तर्गतको कक्षामा डिलिराम भण्डारी कक्षा 5 र 6 को सामाजिक विषय लिएर उपस्थित भएको छु। मैले यसै समयमा यो बिहीबारको समयमा बिहीबारको कक्षालाई सामाजिक विषयमा कक्षा 5 र 6 को कक्षा सञ्चालन गर्ने गरेको छु। आज त्यही समयमा अर्को पाठ लिएर म उपस्थित भएको छु। प्यारा भाइ बहिनीहरू, आउनुहोस् त रेडियो सेट नजिकै बसेर सुन्दै लेख्दै र मनन गर्दै पढौं है त। अब कक्षा 5 र 6 को पढाइ सिकाइमा केही भिन्नता भए पनि म दुवै कक्षालाई समेटेर अगाडि बढ्ने कोसिस गर्नेछु है त। अब आजको कक्षामा म भाइ बहिनीहरूलाई अरूलाई पनि बुझ्न हामीहरूले कोसिस गर्नुपर्छ भनेर केही कुराहरू कथाको रूपमा अथवा उदाहरणको रूपमा म भाइ बहिनीहरूलाई केही जानकारीमूलक कुराहरू अगाडि पस्किनेछु। योभन्दा अगाडिको पाठमा मैले नानीहरूलाई कसरी समान व्यवहार गर्ने, कसरी विभेद गर्नु हुँदैन भन्ने कुराहरू बताएको छु। त्यस्तै कक्षा 6 को लागि मैले गाउँपालिका भनेको के हो, यो गठन कसरी हुन्छ भन्ने कुरा बताएको छु। अब भाइ बहिनीहरू, आउनुहोस् त आज हामी अरूलाई पनि बुझौं भन्ने पाठ अलिकति बुझ्ने कोसिस गर्नेछौं। भाइ बहिनीहरू, एउटा सानो कथा यहाँहरूलाई म सुनाउन गइरहेको छु। यो कथा एउटा उदाहरण अथवा एउटा माध्यम मात्रै हो। यसबाट हामीले अरूलाई हामीहरूले कसरी बुझ्ने, अरूका समस्याहरूलाई कसरी हामीहरूले आफ्नो समस्याको रूपमा लिने भन्ने कुराहरू सिक्नुपर्ने हुन्छ
र कहिलेकाहीँ हामीले गलत मानिसलाई गलत शब्दले उनीहरूको चित्त दुखाइरहेका हुन्छौँ र कहिलेकाहीँ त्यस्ता गल्तीहरू हामी सबैबाट हुने गर्दछन् र यी गल्तीहरू सामान्य भए पनि यी गल्तीहरूलाई हामीले भरिसक्के नदोहोर्याउने किसिमले व्यवहार गर्नु पर्दछ। कहिलेकाहीँ असमझदारीले साथीहरूसँगको सम्बन्ध पनि बिग्रिन सक्छ। प्यारा भाइ बहिनीहरू, अब यो कथालाई म अगाडि भन्न गइरहेको छु। राम लखन र श्रीकृष्ण कक्षा 5 मा पढ्छन्। राम लखन तराईवासी हुन्। श्रीकृष्ण पहाडी जिल्लामा जन्म भई तराईमा बसाइ सरेका छन्। उनीहरू सँगै विद्यालय जान्छन् र सँगै बस्ने, सँगै पढ्ने गर्दछन्। अब एकै ठाउँ बसे पछाडि केही समस्याहरू कहिलेकाहीँ आउँछन् नै। त्यस्तै एक दिन राम लखनको चाहिँ कलम हराउँछ र कक्षामा सबैसँग सोध्छन्, तर उनको कलम कसैले भेटेको कुरा गर्दैनन्। अब उनलाई घरको पनि डर हुन्छ। कलम हरायो भने घरमा बाबा मम्मीले अथवा बुवा आमाले उनलाई कराउन सक्नुहुन्छ। यतिकैमा सँगै बसेको नाताले राम लखनले साथी श्रीकृष्णले कलम चोरेको हो कि भन्ने आशंकामा उसले चोरको आरोप लगाउँछन्। अब हेर्नुहोस् है त, अब हामीलाई पनि थाहा छैन कि श्रीकृष्णले साँच्चीकै कलम लगेका हुन् वा होइनन्, यो थाहा छैन। अब कक्षा कोठामै सबैले सुन्ने गरी श्रीकृष्ण चोर हो भनेर हल्ली खल्ली चल्छ। सम्झिनुहोस् त, राम लखनको पेन अथवा कलम हराएपछि उनले चोर भनेका श्रीकृष्ण सबैले चोर भन्ने गरेका व्यक्ति भए। यो कुरा प्रमाणित त भएको थिएन। श्रीकृष्णले म निर्दोष छु, मैले चोरेको छैन, मलाई यस्तो आरोप नलगाऊ भनेर भन्छन्। तर यो कुरा राम लखन लगायत उनका साथीहरूले पत्याउँदैनन्। कृष्णलाई साह्रै नराम्रो लाग्छ। सँगै बस्ने साथीले आफूलाई चोर भनेपछि उनको मन साह्रै दुख्छ। उनले आफू अपमानित भएको महसुस गरी नराम्रो अनुहार लगाएर बसिरहेका हुन्छन्। अब हेर्नुहोस् त, उनको भावना कसले बुझ्ने? यही कुरा मैले भने, अरूलाई हामीले कसरी बुझ्नुपर्छ, होइन? अब हेर्नुहोस् है, आफ्नो भावना कसैले पनि नबुझेको ठान्ने काम उनले गर्दछन्। यसरी आफूमाथि अपमान व्यवहार गरेको देखेर उनको पनि चित्त दुख्छ। अब उनको आत्मा पनि रुन्छ र उनको मन डराउँछ, किनभने उनलाई सबैले चोर भनेर आरोप लगाउँछन्। अब उनी कोहीसँग पनि नबोलिकन कक्षामा चुपचाप बस्न थाले। उनलाई डर लाग्यो, शिक्षकले कुट्नुहुन्छ, साथीहरूले नराम्रो आरोप लगाए, मेरो बदनाम भयो, मैले त्यस्तो गरेको त थिएन भन्ने उनले मनमनमा सोचिरहेका हुन्छन्। तर यो कुरा कसैलाई पनि थाहा हुँदैन। अब हेर्नुहोस् है, दिउँसो खाजा खाने समयमा राम लखनलाई कृष्णको याद आउँछ, होइन त? उनले यसो सम्झिन्छन्, वास्तवमै मेरो कलम उनैले चोरेको हो त कि मैले बेकारमा उनको मन दुखाएको हुँ? श्रीकृष्णले पनि त्यो कुराहरू मनमा फेरि पनि सोच्ने काम गर्दछन्। ल हेर्नुहोस् त, कमसे कम तपाईले गरेको गल्तीमाथि फेरि एकपटक सोच्नुभयो भने त्यो कुरा फेरि सप्रिन पनि सक्छ। त्यस्तै श्रीकृष्णले त्यही कुराहरू मनमा खेलाउँछन् र सोच्छन् वास्तवमै
उनले चोरेको हो वा होइन भन्ने कुरा उनलाई पनि थाहा भएन है। त्यस्तै कृष्णले कलम चोरेको भए त त्यस्तो दुखी हुने पनि थिएनन् होइन। कसैले नगरेको कामको आरोप लगायो भने वास्तवमै हाम्रो मन साह्रै दुखित हुन्छ। यसैबाट पनि हामीले केही अनुमान गर्न सक्छौं होइन। त्यसैको ठाउँमा हामीहरूले आरोप लगाएको व्यक्तिको ठाउँमा हामी भएको भए हामीलाई कस्तो हुन्थ्यो? उनको ठाउँमा म भएको भए पनि मलाई कति चित्त दुख्थ्यो अथवा दुःख लाग्थ्यो भन्ने कुरा श्री कृष्णले पनि सोच्छन्। अब मैले त त्यस्तो व्यवहार गर्नु हुँदैन थियो, उनले चोरेको पनि मैले देखेको थिइनँ। राम लखनले श्री कृष्णसँग माफी माग्ने निधो गर्छन्। त्यस्तै भाग्यको कुरा भोलिपल्ट उनको कलम पनि चौरमा भेटिन्छ। सम्झिनुहोस् त, के श्री कृष्णले उनको कलम चोरेकै थिए त? होइन, उनको कलम त चौरमा थियो। उनी खेल्दै कतै उनले कलमलाई झारेका थिए। त्यस्तै यहाँ मैले के भन्न खोजेको हुँ भने हामीले अरूको समस्यालाई, अरूको अप्ठ्यारोलाई बुझ्ने कोसिस गर्नु पर्दछ। यो मात्रै होइन, यो त एउटा उदाहरण मात्रै हो। अब हेर्नुहोस् त, राम लखनले श्री कृष्णसँग कमसे कम माफी माग्छन्। कलम पनि भेटियो, उनले माफी पनि मागे। यहाँको समस्या त समाधान भयो होइन भन्नुहोस् त। अब यति सजिलै कहिलेकाहीँ समस्याहरू समाधान नहुन पनि सक्छ। कक्षामा बसेका साथीहरूलाई हामीले कहिलेकाहीँ नराम्रो शब्दबाट गाली गरिरहेका हुन्छौँ, उनीहरूलाई आरोप लगाउँछौँ, नयाँ विद्यार्थीलाई हामीले दुःख दिन्छौँ। यस्ता कुराहरूबाट हामी सजग हुनु पर्दछ। हाम्रो गल्तीबाट अरूलाई धेरै दुःख पुग्छ होइन त। अब हेर्नुहोस् है, यो कुरा, यस्तो घटनाहरू तपाईँ हामीबाट पनि हुन सक्छ है। हामी सबैले अरूको भावनाको कदर गर्नुपर्छ। अरूको समस्या आफ्नो समस्या जस्तो गरी हामीहरूले बुझ्नुपर्छ। आफूले बोलेका र गरेका कार्यले अरूलाई चोट पुगेको छ छैन भनेर विचार गर्नुपर्छ। सोही बमोजिम अरूले आफूलाई गर्ने व्यवहारबाट परेको चोट र दुःखलाई विचार गरी समान व्यवहार गर्नुपर्छ। यदि हामीले गलत मानिसलाई पनि समान व्यवहार, इज्जतपूर्ण तरिकाले सम्बोधन गर्यौं भने उनीहरू राम्रो पनि हुन सक्छन् होइन त। तपाईहरूले नराम्रो मान्छेलाई पनि सम्मान गर्नुभयो भने नराम्रो मान्छे पनि एक दिन परिवर्तन हुन्छ र ऊ राम्रो हुन कोसिस गर्छ होइन। यही नै समानुभूति हो। समानुभूति भन्नाले आफू जस्तै उसलाई पनि उस्तै अनुभूति गर्नु हो। त्यसैले अब तपाईहरूले पनि अरूको भावना बुझेर कसैलाई पनि दुखित हुने गरी बोल्नु वा अपमान व्यवहार गर्नु हुँदैन हो कि न भन्नुहोस् त। अब हामीले सबैप्रति सहानुभूति राख्नुपर्छ, सबैलाई समान व्यवहार गर्नुपर्छ र अरूलाई परेको समस्या पनि आफूलाई परेको बराबर सम्झेर साथीहरूलाई सहयोग गर्नु पर्दछ। कसैलाई पनि हतारिएर नराम्रो शब्दले अपमानजनक तरिकाले भन्नु अथवा दोष लगाउनु हुँदैन। प्यारा भाइ बहिनीहरू, तपाईहरूले बुझ्नुभयो आज हामीले कसरी समान व्यवहार गर्ने भन्ने कुरा यस पाठबाट सिकेका छौं। यो त विद्यालयको कुरा भयो। अब तपाईहरूको घर छिमेकमा, तपाईहरू स्कुल अथवा विद्यालय जाने आउने बाटोमा, कतै पनि साथीहरूसँग खेल्दा, चौरीमा, कुनै पनि स्थानमा हामीहरूले यस्ता घटनाहरूको
को साक्षी भइरहेका हुन सक्छौं अथवा यस्ता घटनाहरू देखिरहेका अथवा भोगिरहेका हुन सक्छौं। हामीले त्यो साथीहरूलाई पनि सहयोग गर्नुपर्छ र यस्ता कुराहरू बुझाएर उनीहरूलाई सही बाटोमा ल्याउन कोसिस गर्नुपर्दछ, हैन त? अब एउटा प्रश्न, यो पाठसँग सम्बन्धित कुराहरू भएकोले मैले नानीहरूलाई राखेँ है त। राम लखनले श्रीकृष्णलाई के भने र किन? हैन, राम लखनको व्यवहारले श्रीकृष्णलाई कस्तो तुल्यायो अथवा कस्तो महसुस गरायो? यो प्रश्नको उत्तर तपाईं सोच्नुहोस् त। के राम लखनको नियत नराम्रो थियो त? अथवा के श्रीकृष्णको कलम साँच्चीकै हराएको थियो त? उनको कलम कहाँ भेटियो? यी प्रश्नहरूको एकचोटि आफै उत्तर सोच्नुहोस् त। के हामीले अरूको समस्या बुझ्नुपर्छ कि पर्दैन? हैन, यी कुराहरू छन्। त्यसैले प्यारा विद्यार्थी भाइ बहिनीहरू, यी प्रश्नहरूमाथि केही मनन गर्ने काम गरौँ है। अब नानीहरूलाई म एउटा राम्रा र नराम्रा व्यवहारहरू छुट्याउने हैन अभ्यास गराउने छु। हेर्नुहोस् है, अब कुन राम्रा व्यवहार हुन् र कुन नराम्रा व्यवहारहरू हुन् तपाईहरूले छुट्याउनु होला है। 1 नम्बरमा, साथीले थाहा नपाइकन सुटुक्क साथीको कलम लिनु, यो कार्य राम्रो वा नराम्रो कस्तो हो? छुट्याउनुहोस् त। साथीले थाहा नपाइकन सुटुक्क साथीको कलम लिनु राम्रो हो वा नराम्रो हो? कपीमा लेख्नुहोस् है, अनि आफै यसको उत्तर पनि लेख्नुहोस्। त्यस्तै 2 नम्बरमा म बिस्तारै भन्ने छु। दुःख परेको बेला साथीलाई सहयोग गर्नु, के यो राम्रो वा नराम्रो कस्तो व्यवहार हो? लेख्नुहोस् है। 3 नम्बरमा, नजान्ने साथीलाई कक्षामा हेला गर्नु, यो वाक्य राम्रो व्यवहारको वाक्य हो अथवा नराम्रो व्यवहार हो? छुट्याउनु पर्छ। आफूभन्दा अर्को 4 नम्बरको प्रश्न छ अथवा वाक्य छ, आफूभन्दा साना भाइ बहिनीहरूलाई माया गर्नु, यो राम्रो व्यवहार हो अथवा नराम्रो व्यवहार हो? प्यारा भाइ बहिनीहरू, अब आजको कक्षा 5 को सामाजिक को अभ्यास र पाठ हामीले बुझ्यौं। आज म कक्षा 5 लाई यति नै भन्न गइरहेको छु। अरूलाई कसरी बुझ्ने र अरूलाई दोष लाउनु पूर्व हामीले कस्तो कुराहरू याद गर्ने भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हुन्। र प्यारा भाइ बहिनीहरू, आज म कक्षा 5 को एउटा पाठलाई अध्यापन गराएर अथवा त्यसलाई हामीले बुझेर अब केही प्रश्नहरू पनि दिए। अब त्यस्तै आज कक्षा 6 लाई उपयोगी हुने एउटा पाठको सुरुवात गरेर म आजको कक्षाबाट बिदा लिनेछु, किनकि हाम्रो समय पनि धेरै छैन। प्यारा भाइ बहिनीहरू, यो त कक्षा 5 वा 6 कुनै पनि कक्षाका विद्यार्थीहरूले अथवा अरू व्यक्तिहरूबाट पनि अरू विद्यार्थीहरूले पनि सुन्दा काम लाग्ने विषय नै हो। त्यसैले प्यारा भाइ बहिनीहरू, आज म सामाजिक विषयको कक्षा 6 को हाम्रो सहर भन्ने पाठका बारेमा केही कुरा भन्न गइरहेको छु। अब
गएको कक्षामा मैले गाउँपालिका अथवा हाम्रो गाउँका बारेमा केही कुराहरू भनेको थिएँ। त्यस्तै आज म हाम्रो शहर अथवा नगरपालिकाका बारेमा छोटो जानकारी दिनेछु। नगरपालिका भनेको के हो? हाम्रो शहर पाठ अन्तर्गत यो नगरपालिकाको बारेमा पनि केही कुराहरू हामी बुझ्न कोसिस गर्नेछौँ। केही कुराहरू टिपोट गर्नुहोस् है त। तपाईहरूले गरेको टिपोट भरे कक्षा पढ्नको लागि अथवा घरमा अध्ययन गर्नको लागि उपयोगी हुनेछ। हेर्नुहोस् है, अब नेपाल एउटा सङ्घीय देशको रूपमा अहिले छ। भनेको नेपालमा सङ्घीय सरकार अथवा केन्द्रमा एउटा सरकार छ। त्यस्तै हामी प्रान्तमा बस्छौँ। प्रान्त जम्मा 7 वटा छन्, होइन? जम्मा 5 वटा प्रान्तीय सरकार छ। माथिय सङ्घको सरकार छ केन्द्रमा, जुन चाहिँ काठमाडौँमा छ, होइन? त्यस्तै नेपालमा जम्मा 77 वटा जिल्लाहरू छन्। पहिला 75 वटा थिए, अहिले थपिएर 77 भएका छन्, होइन? सङ्घीय सरकार सबैभन्दा माथि, अनि प्रान्तीय सरकार, त्यस्तै गरेर 77 वटा जिल्लाहरू, अनि ती जिल्लाहरूभित्र पनि नगरपालिका गाउँपालिकाहरू हुन्छन्। जिल्ला नगरपालिका र गाउँपालिकाले बनेको हुन्छ। उदाहरणको लागि हामी झापा जिल्लामा बस्छौँ। 77 वटा जिल्लामध्ये झापा जिल्ला एउटा जिल्ला हो, होइन त? झापा जिल्लाभित्र पनि गाउँपालिका र नगरपालिकाहरू हुन्छन्। हामीसँग झापा जिल्लामा गाउँपालिका र नगरपालिका गरेर जम्मा 15 वटा गाउँपालिका र नगरपालिकाहरू छन्। प्यारा भाइ बहिनीहरू, अब यो कुराहरू तपाईहरूले टिपोट गर्नुहोस् है त। नेपालमा जम्मा 276 वटा नगरपालिका अथवा सहरहरू छन्। लेख्नुहोस् त। नगरपालिकालाई 3 भागमा विभाजन गरिएको छ। एउटा महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका। लेख्नुहोस् त। महानगरपालिका जस्तो काठमाडौँ, होइन? पोखरा भनेको महानगरपालिकाभित्र परे, अथवा विराटनगर, होइन? अब उपमहानगरपालिका भनेको चाहिँ हामीहरूले याद गर्ने नजिकैका हाम्रा सहरहरू इटहरी र धरानलाई हामी उदाहरणको रूपमा लिन सक्छौँ। यिनीहरू महानगरपालिका भन्दा अलिक साना सहरहरू हुन्। उपमहानगरपालिका र नगरपालिकाहरू हुन्छन्। र नगरपालिका उपमहानगरपालिका भन्दा साना सहरहरू हुन्, जसमा सुविधाको हिसाबले कम सुविधाहरू भएको हुन्छ। 276 वटा नगरपालिका, 11 वटा उपमहानगरपालिका र 6 वटा महानगरपालिका जम्मा अहिले नेपालमा छन्। प्यारा भाइ बहिनीहरू, अब म आजको कक्षा यति नै समाप्त गर्न गइरहेको छु, किनकि हाम्रो समय पनि सकिएको छ। अर्को कक्षामा म फेरि यो सहरका बारेमा, नगरपालिकाका बारेमा केही बृहत जानकारी लिएर उपस्थित हुनेछु। आज मैले अरूलाई पनि बुझौँ भन्ने कक्षा 5बाट र हाम्रा सहरहरू अथवा हाम्रो नगरपालिका भन्ने पाठका बारेमा केही कुरा पढाउन कोसिस गरेँ। आजलाई म यो कक्षालाई यही अन्त्य गर्न गइरहेको छु। मैले आशा गर्छु कि भाइ बहिनीहरूले महत्त्वपूर्ण कुराहरू टिपोट गर्नुभयो होला र महत्त्वपूर्ण मुद्दाहरू टिपोट गरेर त्यसलाई घरमा अध्ययन गर्नुहुनेछ र केही समस्याहरू अथवा प्रश्नहरू भएमा यो कार्यक्रमभन्दा सुरुमा दिइएको फोन नम्बर र यही रेडियो साथी फेसबुक पेजको टाइमलाइनमा यसको प्रत्यक्ष प्रसारण पनि हुन्छ, यसमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। अथवा यहाँहरूको शिक्षकहरूसँग पनि जिज्ञासाहरू राखेर समस्या समाधान गर्न सक्नुहुन्छ। ल त, आजलाई यति नै। बाई बाई, धन्यवाद।
भाइ बहिनीहरूलाई फेरि स्वागत छ कार्यक्रम रेडियो स्कुलमा। तपाईहरूले भर्खरै कक्षा 5 र 6 का लागि तयार पारिएको कक्षा सुनिसक्नु भएको छ। कक्षा सुनिसकेपछि तपाईका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023 563 037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ। अबको पालोमा कक्षा 7 र 8 का भाइ बहिनीहरूका लागि तयार पारिएको कक्षाहरू सञ्चालन गर्दैछौं। कक्षा 7 र 8 का विद्यार्थी भाइ बहिनीहरू कापी कलम लिएर तयार रहनुहोस् है त। नमस्ते, रेडियो साथी 98.6 मेगाहर्ज मार्फत रेडियो स्कुलमा हुनुहुन्छ तपाईहरू र तपाईहरूको आजको बिहिबारको दिन उपस्थित भइसकेको छु। सामाजिक विषयको शिक्षक केशव पोखरेल। कक्षा 7 र 8 का विद्यार्थी भाइ बहिनीहरू, अवश्य पनि तपाईहरू आज सामाजिक विषय पढ्नको लागि तयार भएर बसिसक्नु भएको छ, पक्कै पनि। र आज सामाजिक विषय अन्तर्गत म तपाईहरूलाई जनसंख्या शिक्षाको परिचय र यसका बारेमा छलफलहरू गर्नेछु। अवश्य पनि तपाईहरू तयार हुनुहुन्छ त? विद्यार्थी भाइ बहिनीहरू, कपी कलम लिएर अवश्य पनि तपाईहरू बसिसक्नु भएको छ। जनसंख्या शिक्षाको परिचयका बारेमा आज कुराकानी गरौं हामी। तपाईहरूले सामाजिक विषय अन्तर्गत सामाजिक विषयभित्र पर्ने जनसंख्या शिक्षा पनि एउटा टपिक्स रहेको छ, एउटा विषय रहेको छ। अवश्य पनि कक्षा 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूको लागि सामाजिक विषयभित्र जनसंख्या शिक्षाको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, जनसंख्या भनेको के हो र जनसंख्या शिक्षाको परिचयका बारेमा आज कुराकानी गरौं। कुनै निश्चित भौगोलिक एकाइभित्र बसोबास गर्ने सम्पूर्ण मानिसको समूहलाई जनसंख्या भनिन्छ। के अरे त? जनसंख्या भनेको के हो त भन्दा तपाईहरूले अघिल्ला कक्षाहरूमा पनि पढ्नु भएको छ। अवश्य पनि कुनै निश्चित भौगोलिक एकाइभित्र भनेको कुनै निश्चित भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने सम्पूर्ण मानिसहरू, जुनसुकै उमेर समूह, जुनसुकै लिङ्ग, जुनसुकै जात जातिको भए पनि त्यहाँ बस्ने सम्पूर्ण मानिसहरूको समूहलाई जनसंख्या भनिन्छ। त जनसंख्याको कुरा बुझिसकेपछि निश्चित स्थान, त्यहाँ समुदाय, देश आदिमा बसोबास गर्ने सम्पूर्ण मानिस नै त्यस स्थान अथवा जाति, समुदाय र देशको जनसंख्या हो भन्ने बुझिन्छ। अथवा कुनै पनि ठाउँको नेपालको जनसंख्या भन्दाखेरि नेपालभित्र बस्ने मानिसहरूको सम्पूर्ण मानिसहरूको संख्यालाई जनसंख्या भनिन्छ। त्यस्तै हामी मेचीनगरभित्र बस्छौं भने मेचीनगरको जनसंख्या कति त? त्यस्तै हामी झापा जिल्लामा बस्छौं भने झापा जिल्लाको जनसंख्या कति त भनेर भनिरहँदा त्यो भनेको त्यस क्षेत्रभित्र मेचीनगरभित्र अथवा झापा जिल्लाभित्र अथवा इलाम जिल्लाभित्र बस्ने मानिसहरूको सम्पूर्ण मानिसहरूको संख्या नै जनसंख्या हो। त्यस स्थानको जनसंख्या भन्ने बुझाउँछ। त जनसंख्याको ज्ञानले त्यहाँको जनसंख्या कति छ, उनीहरू कसरी वितरित छन्, हैन, कुन जातिका छन्, कुन लिङ्गका छन्, कुन रीतिरिवाज मान्नेहरू छन्, यी सम्पूर्ण कुराहरू हुन्छ त्यसभित्र। कसरी वितरित भएर बसेका छन्, कहाँ कहाँ कति बसेका छन्, त्यस्तै उनीहरूको संरचना के हो, हैन, कुन तरिकाले बसेका छन्, जनसंख्या परिवर्तन कसरी भइरहेको छ, किनभने कुनै पनि स्थानको जनसंख्या स्थिर हुँदैन, परिवर्तन भइरहेको हुन्छ। त कसरी परिवर्तन भइरहेको छ, यी सम्पूर्ण कुराहरूलाई हामीले जनसंख्याको ज्ञान अथवा जनसंख्या शिक्षाभित्र हामीले पढ्नुपर्ने हुन्छ। साथै यसले जनसंख्याका तत्व, प्रक्रिया र मापन सम्बन्धी गणितीय र तथ्याङ्कीय विषय क्षेत्रको जानकारी पनि गराउँदछ। जनसंख्या शिक्षाले हामी जनसंख्या शिक्षाभित्र के ज्ञान प्राप्त गर्दछौं त भन्दा जनसंख्याका तत्वहरू, त्यसका प्रक्रियाहरू, त्यस्तै जनसंख्या मापन सम्बन्धी गणितीय विधिहरूका बारेमा, तथ्याङ्कीय विषयहरूका बारेमा पनि हामी जनसंख्या शिक्षाभित्र हामी अध्ययन गर्दछौं। र यसका कुरा गरिरहँदा युनेस्कोले 1970 मा उसले एउटा जनसंख्या शिक्षाको परिभाषा दिएको छ। र जनसंख्या शिक्षा यस्तो शैक्षिक कार्यक्रम हो जसले परिवार, समाज, राष्ट्र र विश्वमा जनसंख्या स्थितिको बोध गराई उक्त स्थितिप्रति विवेकपूर्ण तथा उत्तरदायी प्रवृत्ति र व्यवहार विकास गर्न सहयोग गर्दछ भनेर जनसंख्या शिक्षाको बारेमा बताएको छ। कसले बताएको छ भन्दा युनेस्को, जुन चाहिँ संयुक्त राष्ट्र संघको एउटा शिक्षासँग सम्बन्धित अंगको रूपमा रहेको छ। त विद्यार्थी भाइ बहिनीहरू, जनसंख्या शिक्षालाई शैक्षिक क्रियाकलापका रूपमा पनि लिइन्छ। हामीले विद्यालयका शिक्षामा अहिले जनसंख्या शिक्षालाई पनि हेरिन्छ अथवा जनसंख्या शिक्षा सम्बन्धी कुराहरू, क्रियाकलापहरू शैक्षिक क्रियाकलापको रूपमा पनि लिइएको छ। त यो गतिशील घटनाक्रम पनि हो
र जनसंख्या शिक्षा भनेको एउटा गतिशील घटनाक्रम पनि हो। जनसंख्या कम बेसी भइरहन्छ, कहीं तलमाथि भइरहन्छ। यो अवस्थाले गर्दा यसलाई गतिशील पनि मानिन्छ। गतिशील भन्नुको अर्थ चलायमान भइरहन्छ। यस अन्तर्गत जनसंख्याको आकार, वितरण, बनोट र परिवर्तन जस्ता जनसंख्याका मुख्य क्षेत्रहरू पर्दछन्। हामी यसका बारेमा पनि कुराकानी गर्नेछौँ। जनसंख्याका क्षेत्रहरूका बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ। यसले व्यक्ति, समुदाय, समाज र राष्ट्रलाई जनसंख्याप्रति कस्तो धारणा लिने वा कस्तो व्यवहार अपनाउने भन्ने कुरा तय गर्न सहयोग पनि गर्दछ। जनसंख्या शिक्षाले हामीलाई धेरै कुराहरूमा सहयोग गर्छ। कुनै एउटा व्यक्तिलाई पनि सहयोग गर्छ, समुदायलाई पनि सहयोग गर्छ, समाजलाई पनि सहयोग गर्छ, त्यस्तै राष्ट्रलाई पनि सहयोग गर्छ। कस्तो सहयोग गर्छ त भन्दा जनसंख्याप्रति कस्तो धारणा बनाउने, कस्ता कस्ता कार्यक्रमहरू ल्याउनु पर्ने विकासको लागि जनसंख्याको आधारमा तय गर्ने गरिन्छ। त्यसकारणले पनि जनसंख्या शिक्षा अपरिहार्य रहेको छ। मानिसको संख्या बढ्दै जाँदा आवश्यकताहरू पनि बढ्छन्। पक्कै पनि तपाईहरुलाई थाहा छ, बढ्दो जनसंख्याको आवश्यकतालाई पूरा गर्न बढी नै स्रोत र साधनहरूको पनि आवश्यकता पर्दछ र हामीले आवश्यक स्रोत र साधनहरू प्रयोग गर्नुपर्ने हुन्छ। जहाँ जनसंख्या धेर छ त्यहाँको विकासको लागि आवश्यक स्रोत र साधनहरू पनि बढी मात्रामा प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि जनसंख्याको जानकारी हुनु आवश्यक छ, जसको जानकारी हामी जनसंख्या शिक्षाको अध्ययनबाट प्राप्त गर्दछौं। त भाइ बहिनीहरू, हामीले थाहा पाउनु पर्ने हुन्छ जनसंख्याको परिवर्तनबाट व्यक्ति, परिवार, समाज वा देशमा पर्ने आर्थिक, सांस्कृतिक, सामाजिक तथा वातावरणीय समस्याहरू पनि उत्पन्न हुन्छन् भन्ने कुराहरू पनि हामीले जान्नुपर्छ। जनसंख्याको परिवर्तनले गर्दा के समस्याहरू हुँदा रहेछन् त भन्दा आर्थिक समस्याहरू पनि उत्पन्न हुन सक्छ। त्यसैगरी सांस्कृतिक रूपमा पनि समस्याहरू देखा पर्दछन् र समाजमा सामाजिक समस्याहरू पनि देखा पर्दछ। जहाँ धेरै भिडभाड हुन्छ, जहाँ धेरै जनसंख्या हुन्छ, अवश्य पनि त्यहाँ केही न केही सामाजिक समस्याहरू, विकृतिहरू देखा पर्दछन्। त्यसैगरी वातावरणीय समस्या पनि हुन्छ। पक्कै पनि तपाईहरुलाई थाहा छ, वातावरणमा प्रभाव पर्छ नै। त्यहाँ फोहोर मैला हुन्छ, जहाँ जनसंख्या धेरै हुन्छ, मानिसको बसोबास धेरै हुन्छ, त्यहाँ पक्कै पनि केही न केही प्रभाव, नकारात्मक प्रभावहरू, समस्याहरू आइरहेको हुन्छ वातावरणमा पनि। त विद्यार्थी भाइ बहिनीहरू, हामीले यस अन्तर्गत उक्त समस्या र तिनका समाधानका उपायहरू बारे व्यक्ति एवं समाजलाई जानकारी गराउनका लागि पनि जनसंख्या शिक्षाले महत्वपूर्ण भूमिका खेलेको हुन्छ भन्ने कुराको पनि अध्ययन गर्नुपर्ने हुन्छ। अर्थात जनसंख्या शिक्षाले त्यो समस्याहरू समाधान गर्ने, त्यसलाई कसरी हटाउने भन्ने कुराहरूको बारेमा पनि जनसंख्या शिक्षाले हामीलाई के गर्छ त ज्ञान दिन्छ है त विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी जनसंख्या शिक्षाले जनसंख्या घट्न गएमा वा वृद्धि भएमा परिवार, समाज र राष्ट्रले भोगिरहेका र आइपर्ने समस्याको जानकारी दिने पनि काम गर्दछ। के अरे त भन्दा जनसंख्या शिक्षाले के गर्छ त भन्दा जनसंख्या घट्यो भने अथवा वृद्धि भयो भने परिवारलाई, एउटा कुनै एउटा परिवारलाई अथवा त्यो परिवार बसेको समाजलाई अथवा त्यो समाज रहेको राष्ट्रलाई कस्ता कस्ता समस्याहरू आइपर्छन्, त्यो राष्ट्रले, त्यो समाजले, त्यो परिवारले कस्ता कस्ता समस्याहरू भोग्नुपर्छ भन्ने कुराको जानकारी पनि जनसंख्या शिक्षाले नै प्रदान गर्दछ। सँगसँगै के पनि हुन्छ भने त्यस जनसंख्याको परिवर्तनबाट अथवा जनसंख्या वृद्धि वा घट्न गएको अवस्थामा त्यसले पार्ने असरको बारेमा पनि र त्यस असरलाई न्यूनीकरण गर्नको लागि पनि हामीलाई उपायहरू सिकाउने काम पनि जनसंख्या शिक्षाले नै गर्दछ। अर्थात हामीले जनसंख्या शिक्षाको अध्ययन गर्यौं भने यी सबै कुराहरू हामीले ज्ञान प्राप्त गर्दछौं र प्रत्येक व्यक्तिलाई जनसंख्या सम्बन्धी समस्या जानकारी गराउने र उसको व्यवहारमा अनुकूल परिवर्तन ल्याउनको लागि पनि जनसंख्या शिक्षाले सहयोग पुर्याइरहेको हुन्छ। यसरी जनसंख्या शिक्षाको महत्वको बारेमा अथवा जनसंख्या शिक्षाको फाइदाको बारेमा हामी केही बुदागत रूपमा पनि कुराकानी गर्न सक्छौं है त भाइ बहिनीहरू। त भाइ बहिनीहरू, जनसंख्या शिक्षाका फाइदालाई केही बुदागत रूपमा म तपाईहरु समक्ष भन्छु है त। ध्यान दिएर सुन्नुहोला र सकेसम्म टिप्ने प्रयास पनि गर्नुहोला है त। सबैभन्दा पहिला जनसंख्या शिक्षाको फाइदाको कुरा गरौं। 1 नम्बरमा निश्चित स्थानमा बसोबास गर्ने मानिसको जाति, लिंग, धर्म र उमेरका आधारमा जनसंख्याको जानकारी लिन र दिन सहयोग गर्दछ। त्यो फाइदा हुन्छ। कुनै एउटा निश्चित ठाउँमा
कति मानिसहरू बसोबास गर्छन्, कुन जातिका बसोबास गर्छन् अथवा कुन लिङ्गका मानिस कति बसोबास गर्छन्, महिला पुरुषका बारेमा, सँगसँगै कुन धर्म मान्ने मानिसहरू कति बसोबास गर्छन् र कुन उमेर समूहका मानिसहरू रहेका छन्, जसले त्यसको जानकारी भयो भने त्यो ठाउँलाई, त्यो निश्चित बसोबास भएको ठाउँलाई कसरी विकास गर्ने अथवा अन्य कुराहरूमा पनि त्यसले धेरै ज्ञानहरू हामीलाई दिन सक्दछ। त्यसकारणले जनसंख्या शिक्षाको यो फाइदा रहेको छ। त्यसैगरी दोस्रो नम्बरमा छ जन्म, मृत्यु र बसाई सराईबाट त्यस क्षेत्रमा भएको जनसंख्या परिवर्तनको अवस्था बताउन पनि जनसंख्या शिक्षाले सहयोग गर्दछ। त्यस्तै भाइ बहिनीहरू 3 नम्बरमा विवाह, सन्तानको संख्या र जन्मान्तरका लागि धारणा विकास गर्न पनि जनसंख्या शिक्षाले फाइदा गर्दछ। त्यस्तै अन्तिममा 4 नम्बरमा समग्र जनसंख्याको उन्नति र विकासका लागि पनि योजना तयार गर्न जनसंख्या शिक्षाले ठूलो भूमिका खेलेको हुन्छ। अर्थात मैले यसभन्दा अगाडि पनि भनिसकेको छु, जनसंख्याको आधारमा कुनै पनि ठाउँलाई कसरी उन्नति गर्ने, कसरी विकास गर्ने, त्यहाँ स्रोत र साधनहरूलाई कसरी उपयोग गर्ने भन्ने कुराको ज्ञान जनसंख्या शिक्षाले सहज बनाइदिन्छ। त्यसकारणले यी त भए जनसंख्या शिक्षाका फाइदाहरू। त्यसैगरी छोटकरीमा कुराकानी गरिहालौं जनसंख्या शिक्षाको महत्वको बारेमा है त। विद्यार्थी भाइ बहिनीहरू, नेपालको सन्दर्भमा कुरा गर्ने हो भने जन्म, मृत्यु, घटना दर्ता प्रणालीमा स्थायित्व प्राप्त गर्न नसकेको वर्तमान अवस्थामा जनसांख्यिक तथ्याङ्क एकमात्र भरपर्दो स्रोतको रूपमा रहेको छ। हामीले यसलाई हाम्रा प्रणालीहरूलाई जन्म र मृत्युको घटना दर्ता प्रणाली जुन छ, हामी घटना दर्ता गर्ने गर्छौं हैन त, स्थानीय तहमा गएर हाम्रा छेउको वार्ड कार्यालयहरूमा गएर त्यो चाहिँ हाम्रो के छ त भन्दा हाम्रो देशको अवस्थामा स्थायित्व छैन। सबैले गर्नुपर्छ भन्ने बाध्यता अथवा गर्नुपर्छ भन्ने ज्ञान नभएको कारणले हामीलाई जनसंख्या तथ्याङ्क चाहिँ एकमात्र हाम्रो भरपर्दो साधनको रूपमा रहेको छ, जुन चाहिँ 10 वर्षमा जनसंख्याको संकलन गर्ने, जनसंख्याको गणना गर्ने कामहरू हुन्छ। त्यसले नै हामीलाई सम्पूर्ण कामहरू 10 वर्षभित्र गर्ने कामहरूलाई सहज पुर्याइरहेको हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, यसका महत्वहरूलाई हामी केही बुँदागत रूपमा फरक शीर्षकमा पनि अध्ययन गर्न सक्छौं। जस्तो कि राजनीतिक महत्व रहेको हुन्छ, जनसंख्याको राजनीतिक महत्व हुन्छ। भन्नुको मतलब के हो त भन्दा राजनीतिक रूपमा निर्वाचन क्षेत्रको संख्या छुट्याउन हैन, त्यसैगरी सभासदको संख्या छुट्याउन, सांसदहरूको संख्या छुट्याउन, त्यसलाई निर्धारण गर्नको लागि जनसंख्यालाई आधार बनाउन सकिन्छ, जसले गर्दा जनसंख्या शिक्षाको अध्ययन गर्नु महत्वपूर्ण रहन्छ। त्यसैगरी दोस्रोमा रहेको छ सामाजिक तथा आर्थिक महत्व। सामाजिक तथा आर्थिक महत्वको अर्थमा रहन्छ जस्तो कि जिल्ला, गाउँपालिका, नगरपालिका आदिलाई उपलब्ध गराइने विकासका अनुदानहरू हुन्छन्। त्यो निर्धारण गर्नको लागि जुन चाहिँ संघीय सरकारले, प्रदेश सरकारले ती अनुदानहरू, त्यो रकमहरूलाई दिने गर्दछन्, त्यस निर्धारण गर्नको लागि जनसंख्याको आधारमा निर्धारण गर्ने गरिन्छ। जहाँ जनसंख्या धेरै छ त्यहाँ स्रोत र साधन धेरै आवश्यक हुन्छ। त्यसकारणले त्यही अनुसारले त्यहाँ उसलाई दिइने अनुदानहरू निर्धारण गर्ने गरिन्छ। त्यसकारणले जनसंख्या शिक्षाको सामाजिक तथा आर्थिक महत्व पनि रहेको छ। त्यस्तै गरी अर्को रहेको छ तथ्याङ्कीय महत्व, अर्थात विभिन्न सर्वेक्षणहरू हुन्छन्। जस्तै नेपालको जीवनस्तर सर्वेक्षण, नेपालको जनसांख्यिकी स्वास्थ्य सर्वेक्षण, नेपाल श्रम शक्ति सर्वेक्षण, बहुसूचकाङ्क सर्वेक्षण आदि विभिन्न सर्वेक्षणहरू जुन चाहिँ अध्ययनका लागि विभिन्न खोजमूलक कुराहरू हुने गर्छ, त्यसको लागि पनि जनसंख्या शिक्षाको महत्व रहेको हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि तपाईहरुले आज जनसंख्या शिक्षाको परिचयका बारेमा जानकारी लिनुभयो होला हैन त। सँगसँगै अब आज हामी अर्को कुरा पनि गर्नेछौं जनसंख्या शिक्षाको क्षेत्रको बारेमा। अहिलेसम्म हामीले कुरा गर्यौं जनसंख्या शिक्षाको परिचय र त्यसको महत्व र फाइदाहरूका बारेमा कुराकानी गर्यौं, जुन कुरा पछि हामी कुराकानी गर्नेछौं आज अर्को टपिक्समा अथवा अर्को विषयवस्तुमा, त्यो हो जनसंख्या शिक्षाको क्षेत्र। जनसंख्या शिक्षाका विभिन्न क्षेत्रहरू रहेका हुन्छन्। तपाईहरुले अघिल्लो कक्षाहरूमा पनि अध्ययन गर्नुभएको छ। पक्कै पनि जनसंख्या शिक्षा भनेको बहुपक्षीय विषय हो। यसमा धेरै पक्षहरू रहेका हुन्छन्, धेरै क्षेत्रहरू हुन्छन् यसभित्र। यसका विषयवस्तुहरू पनि व्यापक र विस्तृत हुने गर्छन्, धेरै हुने गर्दछन्। त्यसैले यसका क्षेत्रहरू देश र परिस्थिति र आवश्यकता अनुसार फरक पनि हुन सक्दछ। जस्तो कि जनसंख्या शिक्षाले व्यक्तिको धारणा र व्यवहारमा परिवर्तन ल्याउन पनि मद्दत गर्दछ।
जनसंख्या शिक्षाले नै सुखी र समृद्ध समाज सिर्जना गर्नका लागि सोचाइमा परिवर्तन ल्याउन पनि सहयोग पुर्याउँदछ। जनसंख्या शिक्षा राम्रोसँग अध्ययन गरायौं भने हामीले समाजमा रहेका हरेक व्यक्तिहरूले कसरी आफ्नो समाजलाई सुखी समृद्ध बनाउने, आफ्नो परिवारलाई कसरी सुखी र समृद्ध बनाउने भन्ने ज्ञानहरू पनि प्राप्त गरिरहेका हुन्छन्। त्यसैले उनीहरूको जीवनमा गुणात्मक सुधार ल्याउन सहयोग गर्नको लागि पनि जनसंख्या शिक्षाको आवश्यकता पर्दछ। त हामी आज जनसंख्या शिक्षा अन्तको क्षेत्रलाई चाहिँ विभाजन गरेर हेर्नेछौँ है त। जम्मा जनसंख्या शिक्षाको क्षेत्र 5 वटामा छुट्याइएको छ, अर्थात् विभाजन गरिएको छ। के हुन् त भाइ बहिनीहरू? पक्कै पनि तपाईहरुले यो भन्दा अघिल्लो कक्षाहरूमा अध्ययन गरिसक्नु भएको हुनुपर्छ। जनसंख्या शिक्षाको क्षेत्रलाई 5 भागमा कुन 5 भागमा विभाजन गरिएको छ त? 1 नम्बरमा जनसंख्याङ्की भनेर विभाजन गरिएको छ। त्यसैगरी 2 नम्बरमा जनसंख्या परिवर्तनका निर्धारक तत्त्वहरू भनेर विभाजन गरिएको छ। त्यस्तै जनसंख्या शिक्षाको क्षेत्र अन्तर्गत तेस्रो नम्बरमा पर्दछ जनसंख्या वृद्धिबाट पर्ने असर र घट्दा पर्ने असर। जनसंख्या वृद्धि हुँदा पर्ने असर र जनसंख्या घट्दा पर्ने असरको बारेमा छुट्याइएको छ। त्यसैगरी चौथो नम्बरमा रहेको छ मानव यौन र प्रजनन प्रणाली अन्तर्गत छुट्याइएको छ। जनसंख्या शिक्षाको क्षेत्रलाई मानव यौन र प्रजनन प्रणाली भनेर छुट्याइएको छ। र अन्तिममा 5औं रहेको छ जनसंख्या भविष्यका लागि योजना बनाउन अथवा भविष्यका लागि योजना भनेर छुट्याइएको छ। जम्मा 5 वटा क्षेत्र अन्तर्गत जनसंख्या शिक्षालाई विस्तृत विभाजन गरिएको छ। त भाइ बहिनीहरू पक्कै पनि मैले 1 नम्बरमा के भनेको थिएँ? अवश्य पनि जनसंख्याङ्की भनेको के हो त भन्दा जनसंख्याको आकार, बनोट, भौगोलिक वितरणको गणितीय अध्ययनलाई जनसंख्याङ्की भनिन्छ। अर्थात् के अरे फेरि पनि जनसंख्याको आकार, बनोट, भौगोलिक वितरणको गणितीय अध्ययनलाई जनसंख्याङ्की भनिन्छ। अर्थात् हामीले जनसंख्याको आकार कस्तो छ, बनोट कसरी भएको छ, कसरी बनेको छ, यसलाई भौगोलिक वितरण कसरी भएको छ भन्ने कुराहरू गणितीय हिसाब गरेर गणितबाट हिसाब गरेर हामी निकाल्छौं भने त्यो चाहिँ अध्ययन गर्ने क्षेत्रलाई चाहिँ के भनिन्छ त? जनसंख्याङ्की भनिन्छ। त भाइ बहिनीहरू जनसंख्याङ्की जनसंख्याको एउटा मेरुदण्ड पनि हो, किनभने यस हिसाब गरेर गणितवादको माध्यमबाट विभिन्न सूत्रहरूको प्रयोग गरेर जनसंख्याका विविध पक्षहरूको अध्ययन गरिन्छ यसभित्र। त्यसकारणले यसलाई के भनिन्छ अरे? जनसंख्याको मेरुदण्ड भनेर भनिन्छ। यस अन्तर्गत जनसंख्याको आकार, वितरण, बनोट र परिवर्तन बारे अध्ययन गर्ने गरिन्छ। जनसंख्याको आकार भनेको जम्मा संख्या भन्ने बुझाउँछ। जनसंख्याको आकार कत्रो छ भन्दा धेरै छ भने ठूलो आकार छ, थोरै छ भने सानो आकार छ, यसरी जनसंख्याको आकार भन्ने बुझिन्छ। भने वितरण भन्नाले चाहिँ के हो त भन्दा भौगोलिक क्षेत्रको आधारमा जनसंख्या कसरी बाँडफाँड भएको छ अथवा कुन क्षेत्रमा कति बसोबास गर्छन्, कति बाक्लो जनघनत्व छ अथवा पातलो जनघनत्व छ, कस्तो छ, जनघनत्व कति छ, यस्ता कुराहरूको अध्ययन गर्नुलाई चाहिँ वितरण भन्ने बुझिन्छ। त्यसैगरी बनोट भनेको के हो त भन्दा जनसंख्याको बनोट भित्र उमेर समूह हेरिन्छ, लिङ्ग हेरिन्छ, जाति हेरिन्छ, धर्म, सम्प्रदाय, विभिन्न कुराहरू यस्ता कुराहरूलाई हेर्ने गरिन्छ बनोट भित्र। जनसंख्याको बनोट भन्नाले के बुझिन्छ त भन्दा कुन धर्म मान्ने मानिस कति छन्, त्यहाँ कुन लिङ्गका मानिसहरू कति छन्, कुन उमेर समूहका मानिसहरू कति छन्, त्यो छुट्याउने काम जुन गरिन्छ त्यो भनेको जनसंख्याको बनोट हो। हैन त भाइ बहिनीहरू? पक्कै पनि बुझ्नुभयो जनसंख्याको बनोट भनेको के हो भनेर। त अब कुरा गरौं जनसंख्याको परिवर्तन। पक्कै पनि तपाईहरुलाई थाहा छ जनसंख्याको परिवर्तनका कुरा भन्दा जनसंख्या घट बढ हुने कामलाई जनसंख्या परिवर्तन भनिन्छ। जनसंख्याको परिवर्तनका विभिन्न कारणहरू हुन्छन् हैन त? पक्कै पनि तपाईहरुलाई थाहा छ जनसंख्याका परिवर्तनका कारक तत्त्वहरू पनि पढ्नु भएको हुनुपर्छ तपाईहरुले। पक्कै पनि अहिले भनिरहनु भएको पनि होला हैन त? जन्मिदा के हुन्छ त? जनसंख्या बढ्छ र जनसंख्यामा के हुन्छ? कुनै एउटा निश्चित क्षेत्रभित्रको जनसंख्यामा परिवर्तन आउँछ, वृद्धि हुन्छ। त्यस्तै मृत्यु, कसैको मृत्यु हुँदा के हुन्छ? जनसंख्या
घट्छ पक्कै पनि, अनि घटेपछि त्यो पनि त परिवर्तन भयो होइन त। त्यसैगरी बसाई सराई जाने काम हुन्छ। कुनै एक ठाउँबाट अर्को ठाउँमा मान्छे के गर्छन्, बसाई सरेर जान्छन्। जुन ठाउँबाट मान्छे बसाई सरेर गए त्यो ठाउँमा के हुन्छ, जनसंख्या घटेर परिवर्तन हुन्छ भने जुन ठाउँबाट मान्छे सरेर अर्को ठाउँमा पुगे त्यो पुगेको ठाउँमा के हुन्छ त भन्दा जनसंख्या बढेको हुन्छ। यसरी जनसंख्या बसाई सराईले पनि जनसंख्यालाई के गरिरहेको हुन्छ, परिवर्तन गरिरहेको हुन्छ। यी सम्पूर्ण कुराहरूको अध्ययन के भित्र गरिन्छ, जनसंख्याको कुन क्षेत्र अन्तर्गत गरिन्छ, जनसंख्याङ्की अन्तर्गत गरिन्छ। त्यसैगरी अब कुरा गरौं विद्यार्थी भाइ बहिनीहरू, जनसंख्या परिवर्तनका निर्धारक तत्वहरू। अहिले भर्खर मैले पनि भने कि जन्म, मृत्यु, बसाई सराई यी के हुन् त भन्दा जनसंख्या परिवर्तनका निर्धारक तत्वहरू हुन् नि त, होइन त। जन्म, मृत्यु र बसाई सराईले के गर्छ त भन्दा जनसंख्यालाई थपघट गर्ने काम गर्छ। यसले थपघट भइरहन्छ जनसंख्या। यसमा विभिन्न कुराहरूको अध्ययन पनि गरिन्छ यसभित्र, जस्तो उच्च शिशु जन्मदर, अशिक्षा, परिवारको आर्थिक स्थिति, सामाजिक तथा सांस्कृतिक रीतिरिवाज र परम्परा, साथसाथै परम्परागत धार्मिक मूल्य र मान्यता, त्यहाँको चलन चल्तीका कुराहरू, संस्कृति र विश्वासका कुरा आदि कुराहरू चाहिँ के हुन् त भन्दा कारक तत्वहरूको रूपमा यिनीहरूले भूमिका खेलिरहेका हुन्छन् अथवा जनसंख्या परिवर्तनमा यिनीहरूको मुख्य भूमिका रहेको हुन्छ। सामाजिक गतिविधि अनुसार, उनीहरूको रीतिरिवाज अनुसार, परम्परा अनुसार, धार्मिक मूल्य र मान्यता अनुसार के हुन्छ त भन्दा जनसंख्या परिवर्तनको निर्धारण गर्ने काम यिनीहरूले गरिरहेका हुन्छन्। सँगसँगै कुपोषण, स्वास्थ्य सेवाको कमी, गरिबी आदिका कारणहरूले पनि जनसंख्या परिवर्तनको निर्धारण गरिरहेका हुन्छन्। यिनीहरूको जस्तै गरिबी भएको ठाउँमा जनसंख्या धेरै बढिरहेको हुन सक्छ, किनभने अज्ञानताको कारणले अथवा उनीहरूले आफ्नो स्वास्थ्य सेवा नपुर्याउन सकेको कारणले पनि जनसंख्यामा परिवर्तन आइरहेको हुन्छ। त्यस्तै अब कुरा गरौं जनसंख्या वृद्धिबाट पर्ने असर र जनसंख्याको कमीबाट अथवा घट्दाखेरि पर्ने असरका बारेमा। पक्कै पनि जनसंख्या परिवर्तन हुँदा पर्ने असर होइन त। जनसंख्याको वृद्धि हुँदा के हुन्छ त भन्दा खाद्यान्न, आवास, रोजगारी जस्ता अत्यावश्यक वस्तुहरूको माग बढ्न जान्छ। जनसंख्या वृद्धि भएपछि के हुन्छ त, मानिसहरूले धेरै खानु पर्यो, धेरैजना भएपछि हैन, बस्ने ठाउँ चाहियो, रोजगारी चाहियो, यी सबै कुराहरूको माग बढेर जान्छ, सबैले माग गर्छन्। त्यसपछि त्यसले के गर्छ त भन्दा शिक्षा र स्वास्थ्यको पनि माग बढाउँछ, किनभने मानिस धेरै भइसकेपछि धेरै बिरामी हुन्छन्, स्वास्थ्यको सेवाहरू चाहिन्छ त्यहाँ, अनि मानिसहरूलाई पढ्नुपर्ने हुन्छ, त्यसको लागि शिक्षाको सेवाहरू चाहिन्छ, शिक्षालयहरू खोल्नुपर्छ। त्यसैगरी सीमित स्रोत र साधनले सबैका माग पूरा हुन सक्दैन त्यो निश्चित ठाउँमा। फलस्वरूप धेरै परिवारको आर्थिक स्थिति खस्कँदै जान्छ, अर्थात धेरै मानिसहरू गरिब हुँदै जान्छन् र त्यस पछाडि घरमा झैझगडा हुने, बेरोजगारीको समस्याहरू उत्पन्न हुने, भोकमरी लाग्ने, असुरक्षा बढ्ने, चोरी डकैती जस्ता विभिन्न समस्याहरू देखा पर्दछ। त्यो समस्याहरू त्यो समाजमा आइलाग्दछ। के को कारणले भन्दा जनसंख्या वृद्धिको कारणबाट। त्यसैगरी प्राकृतिक स्रोत र साधनहरू पनि के हुन्छन् त भन्दा हराउँदै जान्छन्, रित्तिँदै जान्छन्, किनभने जति जनसंख्या धेरै भयो ती स्रोत र साधनहरू त्यो जनसंख्याले धेरै मात्रामा प्रयोग गर्न थाल्छ र भएका प्राकृतिक स्रोत साधनहरू पनि मासिँदै गइरहेका हुन्छन्। सँगसँगै जनसंख्या वृद्धिले अर्को समस्या ल्याउँछ, त्यो भनेको वातावरणीय सन्तुलन हो, अथवा वातावरणीय सन्तुलन पनि बिग्रन जान्छ। धेरै जनसंख्या भएपछि फोहोर मैला बढ्छ हैन, हावामा दूषित हावाहरू हुन्छ, यी विभिन्न कुराहरूले गर्दा वातावरणलाई पनि असर गर्दछ। त यी भए के त भन्दा जनसंख्या वृद्धिबाट पर्ने असरहरू। अब कुरा गरौं भाइ बहिनीहरू, जनसंख्या घट्दा पनि त असर पर्छ नि त। कसरी पर्छ? जनसंख्या घट्दा देशलाई आवश्यक पर्ने उत्पादनशील जनशक्तिको अभाव हुन्छ, किनभने मानिसहरू कम भयो भने कसले काम गरिदिने, होइन त। त्यसले गर्दा त्यो काम गर्ने जनशक्तिको अभाव हुन जान्छ, जसले गर्दा समग्र समाज देश विकासको लागि के हुन्छ, आवश्यक जनशक्ति नहुँदा समस्याहरू आइपर्दछन्। विकास निर्माणका कार्यहरूमा, देश विकासका कार्यहरूमा आवश्यक जनशक्तिको ठूलो भूमिका रहेको हुन्छ र यसले गर्दा सामाजिक, सांस्कृतिक र राजनीतिक क्षेत्रहरूमा पनि ठूलो प्रभाव पार्दछ।
किनभने मानिसको कमी हुन्छ सबै क्षेत्रमा। जनसंख्या कमी हुँदा अथवा जनसंख्या घट्दै जाँदाखेरि त यी त भए जनसंख्या वृद्धिबाट अथवा जनसंख्याको कमीबाट पर्ने असरका बारेमा। त्यसै गरी अब कुराकानी गरौं चौथो क्षेत्रको बारेमा, त्यो हो मानव यौन र प्रजनन प्रणालीका कुरा। जनसंख्या शिक्षाको अर्को क्षेत्र भनेको मानव यौन र प्रजनन प्रणाली। त विद्यार्थी भाइ बहिनीहरू, यौन व्यवहार, विकास र समस्या तथा प्रजनन प्रणाली र सन्तान उत्पादन जस्ता क्षेत्रहरू जनसंख्या शिक्षाका महत्वपूर्ण क्षेत्रभित्र पर्दछ। यसभित्र हामीले जनसंख्या वृद्धिका कुराहरू गर्दाखेरि यौन र प्रजननसँग कुरा जोडिन्छ। जनसंख्याको कमीका कुरा गर्दा पनि मानव यौन र प्रजननसँगै जोडिएको हुन्छ। त्यसैले गर्दा पनि जनसंख्या शिक्षाको क्षेत्रभित्र मानव यौन र प्रजनन प्रणालीका बारेमा ज्ञान हुनु आवश्यक छ। त्यसकारणले जनसंख्या शिक्षाको क्षेत्रभित्र यसलाई राखिएको छ। त्यसैगरी स्त्री र पुरुषको शारीरिक संरचनाको भिन्नता, स्त्री र पुरुषको भूमिका र विशेषताले पनि जनसंख्या परिवर्तनमा प्रत्यक्ष असर गर्दछ। यी सम्पूर्ण कुराहरू हामी जनसंख्या शिक्षाभित्र अध्ययन गर्ने गर्दछौं। यी विषय वस्तुले प्रजनन व्यवहारलाई संयमित र नियन्त्रित गर्ने उपायहरू बारेमा पनि हामीलाई के गर्छ त ज्ञान दिने कामहरू गर्दछ। त्यसैले जनसंख्या शिक्षाको क्षेत्र अन्तर्गत मानव यौन र प्रजनन प्रणाली पनि राखिएको छ। र अन्तिममा रहेको छ, पाँचौंमा रहेको छ जनसंख्या शिक्षाको क्षेत्र भविष्यको लागि योजना बनाउन। भविष्यको लागि योजना बनाउन भन्दा उपयुक्त उमेरमा विवाह गर्ने, गर्भधारण गर्ने, जन्मान्तर, परिवारको योजना आदि विषयवस्तु यस क्षेत्र अन्तर्गत पर्दछ। भनेको जनसंख्या शिक्षा अन्तर्गत कहिले विवाह गर्ने, कुन उमेरमा विवाह गर्ने भन्ने कुराहरूको अध्ययन पनि यसभित्र पढ्नुपर्ने अथवा अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी जन्मान्तर राखेर कहिले बच्चा जन्माउने, कुन जन्मान्तर कति जन्मान्तरमा गर्ने जन्माउने भन्ने कुराहरू र परिवार नियोजनका कुराहरू पनि हामीले यसभित्र गर्नुपर्ने हुन्छ। सँगसँगै परिवारका योजनाहरू बनाउने, घर परिवार कसरी चलाउने, समाजलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूको योजना पनि यसभित्र गरिने हुनाले भविष्यको लागि योजना अन्तर्गत भनेर जनसंख्या शिक्षाको क्षेत्रलाई वर्गीकरण गरिएको छ। यसले व्यक्तिगत एवं पारिवारिक रूपमा सुख र समृद्धि हुन्छ। जसरी योजना बनाएर कुनै काम गरियो भने पक्कै पनि त्यो परिवार, त्यो समाज सुखी र समृद्ध बन्छ अथवा त्यसले राम्रोसँगले आफ्नो जीवन यापन गर्न सक्ने हुन्छ। भविष्यको लागि योजना बनाउनको लागि पनि जनसंख्या शिक्षाको अध्ययन गर्नु जरुरी हुन्छ, जुन कुरा जनसंख्या शिक्षाको क्षेत्रभित्र राखिएको छ, विभाजन गरेर राखिएको छ। यी सबै कुराहरू जनसंख्या शिक्षाभित्र हामीले के गर्नुपर्ने हुन्छ? अध्ययन गर्नुपर्ने हुन्छ। त पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, आज हामीले जनसंख्या शिक्षाको परिचय र जनसंख्या शिक्षाको महत्व सँगसँगै जनसंख्या शिक्षाका क्षेत्रहरूका बारेमा अध्ययन गर्यौं। पक्कै पनि तपाईहरुले टिप्नु भएको छ, तपाईहरुले जान्नुभएका कुराहरू र नजानेका कुराहरू, केही समस्याहरू आइपरेको खण्डमा अवश्य पनि रेडियो साथीको टेलिफोन मार्फत तपाईहरुले जिज्ञासा राख्न सक्नुहुनेछ, जुन जिज्ञासालाई आगामी कक्षाहरूमा हामी समाधान गर्ने प्रयास गर्नेछौं। त भाइ बहिनीहरू, आजको रेडियो स्कुलको कक्षा 7 र 8 को सामाजिक विषयको कक्षा यही समाप्त भएको छ। अर्को हप्ता फेरि पनि तपाईहरु समक्ष अर्को विषयवस्तुका साथमा उपस्थित हुने बाचा गर्दै म तपाईहरुको शिक्षक केशव पोखरेल बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। भाइ बहिनीहरू, तपाईहरु अहिले कार्यक्रम रेडियो स्कुल सुन्दै हुनुहुन्छ। कक्षा सुनिसकेपछि तपाईका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023 563 037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ। अब आजको अन्तिम कक्षामा कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुँदैछ। कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरू कापी कलम लिएर तयार रहनुहोस्। भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दै म सामाजिक अध्ययन विषयको शिक्षक शहीद दशरथ मावि चारलीमा अध्यापन गर्ने शिक्षक म गोपाल प्याकुरेल उपस्थित भएको छु। हामी कक्षा 9 र 10 माध्यमिक तहको कक्षा 9 र 10 को सामाजिक अध्ययन विषयका विषयवस्तुहरू, सामाजिक अध्ययन विषयले व्यवस्था गरेका, पाठ्यक्रमले व्यवस्था गरेका विषयवस्तुहरूको चर्चा गर्न गइरहेका छौं। हामी नागरिक चेतना भन्ने एकाइमा
रहेका छौँ। यस अन्तर्गत हामीले अघिल्लो कक्षामा कार्यपालिका सम्बन्धी चर्चा गर्यौं। कार्यपालिकाको गठन, कार्यपालिका के हो, कार्यपालिकाको गठन कसरी हुन्छ भन्ने कुराको चर्चा गर्यौं। यो चर्चा सँगसँगै म थोरै तपाईहरुलाई केही थप स्पष्ट पार्न चाहन्छु, दोहोर्याउन चाहन्छु। तपाईहरु रेडियो खोलेर बसिसक्नु भएको छ। सदाझैं आवश्यक पर्ने लेख्ने सामग्रीहरू, टिपोट गर्ने सामग्रीहरू लिएर बसिसक्नु भएको छ। हामीले चर्चा गरेको कार्यपालिका 3 तहमा रहेको छ भन्ने चर्चा गर्यौं। 3 तहको कार्यपालिका जुन कानूनको कार्यान्वयन गर्ने निकाय हो, जसलाई मन्त्री परिषद अथवा सरकार पनि भनिन्छ, र हाम्रो सन्दर्भमा कार्यपालिकालाई कार्यकारिणी अधिकार दिएको छ, मन्त्री परिषदलाई दिएको छ। हाम्रो संविधानले व्यवस्था गरे अनुसार संघीय कार्यपालिका, प्रदेश कार्यपालिका र स्थानीय कार्यपालिका 3 तहका कार्यपालिका, 3 तहका सरकारहरू रहेका छन् भन्ने कुरा मैले अस्ति तपाईहरुलाई स्पष्ट गरिसकेको छु। संघीय कार्यपालिका, जसलाई संघीय सरकार पनि भनिन्छ, केन्द्रीय सरकार भनेर पनि चिनिन्छ, जसले राज्यभरिको, देशभरिको सरकारको प्रतिनिधित्व गर्दछ भने प्रदेश कार्यपालिकाले आफ्नो प्रदेशभरिको प्रशासन सञ्चालन गर्ने, शासन सञ्चालन गर्ने र प्रदेशलाई सञ्चालन गर्ने काम गर्दछ। जुन हाम्रो देशमा 7 वटा प्रदेश सरकारहरू रहेका छन्। प्रदेश सरकार पछि तल्लो तहमा रहेको स्थानीय कार्यपालिका रहेको छ। स्थानीय कार्यपालिका, पालिका, गाउँपालिका, नगरपालिकामा प्रमुख अथवा मेयर, नगरपालिका हकमा मेयरको नेतृत्वमा र गाउँपालिकाको हकमा अध्यक्षको नेतृत्वमा कार्यपालिका रहने व्यवस्था रहेको छ। अब संघीय कार्यपालिकामा 25 जना संघीय कार्यपालिका अथवा सरकारमा अथवा मन्त्री परिषदमा 25 जना भन्दा बढी नहुने व्यवस्था रहेको हामीले चर्चा गर्यौं। प्रदेश कार्यपालिकामा प्रदेश सांसदहरूको, प्रदेश सदस्यहरूको बढीमा 20% मन्त्री परिषद रहने, प्रदेश मन्त्री परिषद रहने व्यवस्था छ, जसको नेतृत्व मुख्यमन्त्रीले गर्ने व्यवस्था रहेको छ। संघीय कार्यपालिकामा प्रधानमन्त्रीले नेतृत्व गर्दछन् भने प्रदेश कार्यपालिकाको नेतृत्व, प्रदेश सरकारको नेतृत्व मुख्यमन्त्रीले गर्ने व्यवस्था रहेको छ भने स्थानीय कार्यपालिकामा नगरपालिकाको हकमा मेयर र स्थानीय कार्यपालिकाको नेतृत्व अध्यक्षले गर्ने व्यवस्था रहेको छ, जुन हामीले चर्चा गरिसकेका छौं। अब हामी आज के पढ्छौं भने मैले अस्ति पनि भनिसकेको छु, कार्यपालिकाका कार्यहरू पढ्नेछौं। हामीले त्योभन्दा अघिल्लो कक्षामा व्यवस्थापिकाको चर्चा गर्यौं, व्यवस्थापिकाको परिचय, गठन र कार्यहरू पढ्यौं। त्यसैगरी कार्यपालिकाको परिचय, गठन, अब हामी यसका कार्यहरू पढ्न गइरहेका छौं। ल भाइ बहिनीहरू, तपाईहरु अलिक चनाखो भएर बस्नुहोस् है, बुझ्न खोज्ने किसिमले आफ्नो दिमागलाई एकत्रित गरेर तपाईहरु बस्नुहोस्। कार्यपालिकाका कार्यहरू, अब यसका पनि व्यवस्थापिकाका कार्यहरू जस्तै गरेर मुख्य 4 वटा कार्यहरू रहेका छन्। कतिवटा? 4 वटा कार्यहरू रहेका छन्। यसका कार्यहरूमा एउटा महत्त्वपूर्ण कार्य, पहिलो महत्त्वपूर्ण कार्य प्रशासनिक कार्य हो। टिप्नुहोस् त, पहिलो कार्य के अरे? प्रशासनिक कार्य हो। मन्त्री परिषद अथवा कार्यपालिका अथवा सरकार भन्ने बित्तिकै देशको अथवा प्रदेशको अथवा स्थानीयको, हाम्रो सन्दर्भमा है, हाम्रो नेपालको सन्दर्भमा आफ्नो क्षेत्रभित्रको दैनिक प्रशासन सञ्चालन गर्ने काम त्यस क्षेत्रभरिकै देशको हकमा संघीय कार्यपालिकाको, प्रदेशको हकमा प्रदेश कार्यपालिकाको र स्थानीयको हकमा, स्थानीय क्षेत्रको हकमा, तहको हकमा स्थानीय कार्यपालिकाको रहेको छ। यद्यपि फेरि पनि यो संघीय कार्यपालिकाको हकमा भने संघीय कार्यपालिकाले भने देशभरिकै शासन सञ्चालन, प्रशासन, दैनिक प्रशासन सञ्चालन गर्नुपर्ने हुन्छ, जसलाई हामी प्रशासनिक कार्य भनेर भन्छौं। यो प्रशासनिक कार्य अब भाइ बहिनीहरू कसरी सञ्चालन गर्छ कार्यपालिकाले, त्यसको कार्यविधि के हो, त्यसको तौर तरिकाहरू के हुन् भन्ने कुराहरू पनि हामीले बुझ्नु आवश्यक छ। मैले अस्ति चर्चा गरिसकेको छु नि, तपाईहरुलाई बताइसकेको छु। कुनै पनि काम गर्न, प्रशासन सञ्चालन गर्न निश्चित नियम, विधि, विधानहरूको आवश्यकता पर्छ। निश्चित नियमहरू भएन भने प्रशासन सञ्चालन हुँदैन। तपाईहरु सम्झिनुस् त,
कक्षा कोठालाई व्यवस्थापन गर्न, कक्षा कोठाको प्रशासन सञ्चालन गर्न, शिक्षकको अनुपस्थितिमा तपाईहरुले मोनिटरको व्यवस्था गर्नु भएको छ नि। मोनिटरले कसरी सञ्चालन गर्ने भन्दाखेरि तपाईहरुले बनाएको नियमको आधारमा, तपाईहरुले बनाएको कक्षा कोठाभित्रको कानुनको आधारमा मोनिटरले आफ्नो कक्षालाई व्यवस्थित गर्ने, प्रशासनिक काम गर्ने गर्दछन्। त्यसैगरी अब कार्यपालिकाले प्रशासन सञ्चालन गर्नको लागि संघीय कार्यपालिकाको हकमा व्यवस्थापिकाबाट स्वीकृत कानुनको कार्यान्वयन गर्दै प्रशासन सञ्चालन गर्दछ। कसले कानुन बनाउँछ अरे? मैले अस्ति भनिसकेको छु, व्यवस्थापिकाले कानुन बनाउँछ। व्यवस्थापिकाले अथवा संसदले बनाएको कानुनको आधारमा मन्त्री परिषदले अथवा कार्यपालिकाले अथवा सरकारले त्यसको कार्यान्वयन गर्छ। कार्यान्वयन गर्दै दैनिक प्रशासन सञ्चालन गर्छ, जसलाई प्रशासनिक कार्य भनिन्छ। त्यस्तै गरी देशमा शान्ति सुव्यवस्था कायम गर्ने, देशमा अमन चयन कायम गर्ने जिम्मेवारी पनि कसको हो? कार्यपालिकाको हो। आफ्नो देशमा, आफ्नो राज्यमा, आफ्नो स्थानीय तहमा कार्यपालिकाले शान्ति सुव्यवस्था कायम गर्ने कामको जिम्मेवारी लिनुपर्छ। ल, दुईटा काम भयो त। पहिलो काम के भयो? व्यवस्थापिकाबाट स्वीकृत भएको कानुनको कार्यान्वयन गर्ने। अर्को कार्य के भयो? प्रशासनिक कार्य अन्तर्गत देशमा शान्ति सुव्यवस्था कायम राख्ने। त्यसै गरी अर्को काम प्रशासनिक कार्य अन्तर्गत अर्को कार्य के हो त भन्दाखेरि राज्य सञ्चालनको लागि आवश्यक पर्ने नीति तयार पार्ने। सबै कानुनहरू व्यवस्थापिकाले मात्रै तयार गरेको हुँदैन। मन्त्री परिषदले अथवा सरकारले पनि कार्यविधिहरू तयार गर्छ, जसले तयार पारेको कार्यविधि पनि अथवा मन्त्री परिषदले तयार पारेको कार्यविधि नीतिहरू पनि एउटा कानुन नै हो। सोको आधारमा पनि राज्य सञ्चालन गर्नु पर्दछ। राज्य सञ्चालनका लागि आवश्यक पर्ने सबै नीतिहरू मन्त्री परिषदले पनि तयार पार्दछ। जुन नीति नियमहरू निर्माण गर्ने उसलाई अधिकार दिएको हुन्छ, आफ्नो अधिकारभन्दा बाहेकका नीति निर्माणहरू चाहिँ उसले गर्न पाउँदैन। अर्को सुशासन कायम गर्ने। सुशासन भनेको के हो त? सुशासन भनेको असल शासन भनेको, सु भनेको राम्रो, सुकर्म भन्छन् नि, सुसमाचार भन्छन् नि। सु भनेको के रहेछ त? राम्रो। असल शासन भनेको प्रशासन सञ्चालन गर्ने एउटा प्रक्रिया हो। राम्रो शासन, असल शासनलाई सुशासन भनिन्छ। त्यो सुशासन कायम गर्नु मन्त्री परिषदको अथवा कार्यपालिकाको प्रशासनिक कार्य अन्तर्गत पर्दछ। त्यसै गरी भाइ बहिनीहरू, सरकारका गतिविधिहरूलाई प्रशासनिक निकायद्वारा तल्लो तहसम्म पुर्याउनु, यो कार्य पनि प्रशासनिक कार्य अन्तर्गत पर्छ। सरकारले गरेका हरेक गतिविधिहरू, सरकारले गरेका काम कारबाहीहरू, राज्य सञ्चालनका लागि गरेका विभिन्न प्रक्रियाहरू के हुँदैछ, के गर्दैछ, के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ राज्य सञ्चालनका विभिन्न निकायहरू हुन्छन्, प्रशासनिक निकायहरू हुन्छन्। ती प्रशासनिक निकाय अन्तर्गत को मातहतमा, तल्लो मातहतमा ती कामहरूलाई लैजानु, तल्लो तहसम्म पुर्याउनु पनि प्रशासनिक कार्य अन्तर्गत पर्दछ। अब तपाईहरुले जान्ने भनेको भनौँ न, अब सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय, सरकारका कामहरू कतिपय जिल्ला प्रशासन कार्यालय मार्फतहरू कार्यान्वयन हुन्छन्, अनि कतिपय मालपोत कार्यालय मार्फत कार्यान्वयन हुन्छन्, कतिपय महानापी कार्यालय अन्तर्गत हुन्छन्, कतिपय शिक्षा कार्यालय अन्तर्गत हुन्छन्। यसरी जिल्ला स्थित विभिन्न कार्यालय हुन्छन्, अनि प्रदेशमा पनि विभिन्न कार्यालयहरू हुन्छन्, प्रशासन निकायहरू हुन्छन्। ती निकायहरू मार्फत आफ्ना कार्यहरूलाई तल्लो तहसम्म पुर्याउनु, जनस्तरसम्म पुर्याउनु, जनताले अनुभूत गर्न सक्ने किसिमको तुल्याउनु पनि कार्यपालिकाको कार्य हो, जसलाई हामी प्रशासनिक कार्य अन्तर्गत राख्दछौँ अथवा प्रशासनिक कार्य अन्तर्गत पर्दछन्। ल, कार्यपालिकाका एउटा मुख्य कार्यमा प्रशासनिक कार्यको मैले चर्चा गरिसकेँ। त्यसै गरी अब भाइ बहिनीहरू, दोस्रो कार्य हेर्नुहोस् है, सुन्नुहोस् है, कूटनीतिक कार्य। कूटनीतिक कार्य भनेको के हो भन्ने कुरो हामीले बुझ्नुपर्छ। विदेशी राष्ट्रहरूको सम्बन्धलाई कूटनीतिक सम्बन्ध भनिन्छ। त्यो कार्यको चर्चा गर्नुभन्दा पहिले कूटनीतिक सम्बन्ध के हो भन्ने कुरो हामीले बुझौँ। विदेशी राष्ट्रहरूको सँगको सम्बन्ध कूटनीतिक सम्बन्ध हो। के अरे? विदेशी राष्ट्रहरू, आफ्नो देशदेखि बाहेकका अन्य राष्ट्रहरू छन् नि विश्वमा, ती विश्वका अन्य राष्ट्रहरूसँगको
सम्बन्ध चाहिँ कूटनीतिक सम्बन्ध हो। यो कूटनीतिक सम्बन्ध सुमधुर हुनुपर्छ, असल हुनुपर्छ, राम्रो हुनुपर्छ। त्यसो भयो भनेदेखि आपसी राष्ट्र बीचमा आपसी सम्बन्ध कायम हुनुपर्छ। त्यो काम कूटनीतिक सम्बन्धलाई राम्रो बनाउने काम कसको हो? कार्यपालिकाको हो। कसको हो? मन्त्री परिषदको हो। कसको हो? सरकारको हो। अब त्यस्तै गरी कार्यपालिकाले अन्य राष्ट्रहरू भनेको विदेशी राष्ट्रहरूसँग मित्रतापूर्वक सम्बन्ध बढाउने काम गर्नुपर्छ। यो कूटनीतिक सम्बन्ध अन्तर्गत पर्दछ। मित्रतापूर्वक सम्बन्ध बढाउनुपर्छ, राम्रो सम्बन्ध कायम गर्नुपर्छ, असल सम्बन्ध कायम गर्नुपर्छ। त्यसका लागि आवश्यक पर्ने, देशका लागि कूटनीतिक सम्बन्धका लागि अथवा देशका लागि आवश्यक पर्ने सन्धि सम्झौताहरू कसले गर्ने? कार्यपालिकाले गर्नुपर्छ। कुनै राष्ट्रको कुनै सन्दर्भमा अर्को राष्ट्रसँग सन्धि गर्नु पर्यो, सम्झौता गर्नु पर्यो। सन्धि भनेको मेलमिलाप सम्झिनुहोस् तपाईँहरू है, मेलमिलाप सम्झिनु शैलीलाई। त्यस्ता कामहरू गर्नु पर्यो भने मन्त्री परिषदले अथवा कार्यपालिकाले ती राष्ट्रहरूसँगको सम्झौतालाई अगाडि बढाउँदछ। सम्झौताका प्रक्रियाहरूको काममा उनीहरू अथवा सरकार लाग्नु पर्दछ, कार्यपालिका लाग्नु पर्दछ। यो कूटनीतिक कार्य अन्तर्गत पर्दछ। त्यस्तै गरी भाइ बहिनीहरू, राजदूत सम्बन्धी व्यवस्था मिलाउने काम पनि मन्त्री परिषदको हुन्छ। राजदूत भनेको आफ्नो देशको दूतको रूपमा अन्य राष्ट्रहरूमा प्रतिनिधि पठाउने हो। अब त्यसरी बुझ्नुहोस् है, प्रतिनिधि राजदूत, राज्यको एउटा दूत वाहकको रूपमा त्यस्ता व्यक्तिहरूको नियुक्ति गर्ने काम चाहिँ यो कार्यपालिकाको हो, सरकारको हो, मन्त्री परिषदको हो, जसलाई कूटनीतिक कार्यहरू भनेर भनिन्छ। ती दूतहरूले, राजदूतहरूले के काम गर्छन् भने सम्बन्धित आफू नियुक्त भएको राज्य र आफ्नो देश बीचमा असल सम्बन्ध कायम गर्नको लागि सरकारको प्रतिनिधिको रूपमा रहेर काम गर्दछन्। ल भाइ बहिनीहरू, दुईटा काम हामीले सिध्यायौँ है। के कामहरू? प्रशासनिक काम र कूटनीतिक काम, कूटनीतिक कार्य। अब तेस्रो कार्य टिप्नुहोस् त। तेस्रो कार्यको रूपमा आर्थिक कार्य। तेस्रो कार्यको रूपमा आर्थिक कार्य टिप्नुहोस्। अब आर्थिक कार्य के हो त भन्दाखेरि तपाईँहरू त अर्थ त बुझ्नुहुन्छ नि। आर्थिक अर्थ भनेको के हो? रुपियाँ, पैसा, धनमाल सम्बन्धी व्यवहार अथवा कार्य अथवा सन्दर्भलाई आर्थिक भनेर भनिन्छ, जसलाई सो सम्बन्धी कार्यलाई आर्थिक कार्य भनेर भनियो। अब आर्थिक कार्य चाहिँ कार्यपालिकाले कसरी गर्छ भन्दाखेरि मैले अस्ति पनि छोटो रूपमा चर्चा गरेको छु। बजेटको कुरो सरकारले के गर्छ त? बजेट बनाउँछ। आर्थिक कार्यका प्रोसेस यसरी जान्छन् है, सुन्नुहोस् है। सरकारले के गर्छ अरे? बजेट बनाउँछ। देशको लागि आगामी आर्थिक वर्षको लागि बजेट बनाउँछ। हाम्रो देशको सन्दर्भमा संविधानले व्यवस्था गरेको छ बजेट संसदमा प्रस्तुत गर्ने, संसदको दुवै सदनमा जेठ 15 गते प्रस्तुत गर्ने कानुनी व्यवस्था रहेको छ। संविधानले व्यवस्था गराएको छ है भाइ बहिनीहरू। संविधान अनुसार जेठ 15 गते अर्थमन्त्रीले बजेट प्रस्तुत गर्छन्। सरकारको प्रतिनिधिको रूपमा, सरकारको एउटा सदस्यको रूपमा अर्थमन्त्रीले संसदमा दुवै सदनमा है, राष्ट्रिय सभा, प्रतिनिधि सभाको संयुक्त सदन बस्छ। त्यो संयुक्त सदनमा प्रस्तुत गर्दछन्। त्यस्तै गरी त्यो पेश गरेको, सरकारले संसदमा पेश गरेको बजेट बारेमा छलफल हुन्छ। जुन छलफल अहिले चलिरहेको छ, तपाईँहरू रेडियो, टिभी सुन्ने गर्नुहोस्, प्रत्यक्ष प्रसारण पनि गरिरहेको हामी पाउँछौँ, त्यो सुन्नुहोस्। बजेटको बारेमा छलफल हुने समय हो यो। अहिले पनि तपाईँहरू सुनिरहन सक्नुहुन्छ। त्यो संसदमा छलफल गरिसकेपछि जुन बजेटको प्रस्ताव छ, प्रस्तावित बजेट छ, त्यो पास भइसकेपछि त्यो चाहिँ एउटा कानुनको रूपमा स्थापित हुन्छ र त्यो आगामी वर्षको लागि एउटा आर्थिक कानुन हुन्छ। त्यो आर्थिक कानुन हुन्छ। त्यसको दायराभित्र रहेर देशका विकास निर्माणका गतिविधिहरू सञ्चालन हुन्छ। देशका अन्य गतिविधिहरू सञ्चालन गर्न, जुन आर्थिक पाटोसँग जोडिएका हुन्छन्, ती गतिविधिहरू सञ्चालन गर्नको लागि साधारण खर्च, विकास खर्च भनेर भन्छन्, ती सबै गतिविधिहरू सञ्चालन बजेटको मातहतमा रहेर, बजेटको अधीनमा रहेर हुन्छ। अब करको उठाउने काम पनि सरकारको हो, जसलाई राजस्व सङ्कलन भनेर भनिन्छ। राजस्व सङ्कलन गर्ने, परिचालन गर्ने, अनि त्योभन्दा अगाडि करको प्रस्ताव गर्ने, कर घटाउने बढाउने को प्रस्ताव गर्ने काम पनि सरकारले गर्दछ। त्यस्तै गरी बजेट पास भएको बजेटलाई तत्त ठाउँमा खर्च गर्ने व्यवस्था मिलाउने काम पनि सरकारले गर्दछ। ल भाइ बहिनीहरू, आर्थिक कार्य पनि कसले गर्दो रहेछ? कार्यपालिकाले गर्दो रहेछ। कसको अधीनमा रहेर? बजेटको अधीनमा रहेर। बजेट कसले पेश गर्ने? सरकारले पेश गर्ने। को मार्फत? अर्थमन्त्री मार्फत। हाम्रो देशको सन्दर्भमा कहिले
संसदमा बजेट पेश गर्ने व्यवस्था, कानुनी व्यवस्था छ। जेठ 15 गते तपाईँहरूलाई त्यो अति छोटो उत्तर आउने मा पनि सोध्न सक्छ है। त्यति मात्र नभएर त्यो बजेट कार्यान्वयन गर्नको लागि विदेशी सहयोगको आवश्यकता पनि सरकारले ठहराएको सन्दर्भमा विदेशी सहयोग लिने काम पनि सरकारले नै गर्छ, मन्त्री परिषदले गर्छ, जसले कार्यपालिकाको काम अन्तर्गत राख्ने गरिएको छ। ल हामीले कतिवटाहरू पढ्यौँ? कार्यपालिकाका 3वटा कामहरू पढ्यौँ। मैले अघि के भनेको थिएँ सुरुमा, मुख्य कतिवटा काम छन्? 4वटा काम छन्, 4वटा कार्यहरू छन्। ती 4वटा कार्य अन्तर्गत 3टा कार्यहरू पढिसक्यौँ। प्रशासनिक कार्य, कूटनीतिक कार्य, आर्थिक कार्य। ल प्रशासनिक कार्य अन्तर्गत प्रशासन सञ्चालन गर्ने, कूटनीतिक कार्य अन्तर्गत विदेशी राष्ट्रहरूको सम्बन्धलाई असल बनाउने, प्रगाढ बनाउने, राजदूतको व्यवस्था गर्ने, आर्थिक कार्य अन्तर्गत बजेट बनाउने, बजेट संसदमा पेश गर्ने, बजेट पास भइसकेपछि त्यो बजेट अनुसार तत्त ठाउँमा खर्चको व्यवस्था मिलाउने। ल 3वटा कार्यहरू तपाईँहरूले सुनिसक्नुभयो, टिपिसक्नुभयो है त। अब हामी कार्यपालिकाको अन्तिम कार्य भनेको सैन्य कार्य। सैन्य भनेको सेना सम्बन्धी है। सेना तपाईँहरूले सुन्नुभएको छ नि, नेपाली सेना हो। सेना सम्बन्धी कार्य नेपालको सन्दर्भमा नेपाली सेना भनिन्छ। सेना सम्बन्धी सेनाको परिचालन, नेपाली सेनाको परिचालन, नियन्त्रण, रेखदेख गर्ने कार्य पनि मन्त्री परिषदकै हो। अब नेपाली सेनाको परिचालन, नियन्त्रण र रेखदेख गर्नको लागि राष्ट्रिय सुरक्षा परिषदको गठन गरिएको हुन्छ। राष्ट्रिय सुरक्षा परिषद जो संविधानले व्यवस्था गरेको छ, प्रधानमन्त्रीको अध्यक्षतामा एउटा राष्ट्रिय सुरक्षा परिषद गठन भएको हुन्छ। सो परिषदको निर्णय अनुसार देशमा आवश्यक परेको बेलामा समयमा सेना परिचालन सुरक्षा परिषदको निर्णय अनुसार सरकारले गर्दछ। अब सीमाको रक्षा गर्ने, सेनाको मुख्य कार्य भनेको सीमाको रक्षा गर्ने। अब सीमाको रक्षा गर्ने सेनाले गर्ने। सेना कसको? सरकारको। त्यसले गर्दाखेरि सेना कसको? सरकारको, मन्त्री परिषदको। त्यसैले त्यो कार्य चाहिँ मन्त्री परिषदको कार्य अन्तर्गत पर्यो। त्यस्तै गरी विदेशी राष्ट्रहरूको आक्रमण भयो भने देशलाई जोगाउने काम पनि कसले गर्छ? सेनाहरूले गर्छन्, प्रहरीले गर्छन्। त्यो कामको नियन्त्रण कसले गर्छ? कार्यपालिकाले गर्छ। त्यसैले यो कार्यपालिकाको अर्को कार्य हो। भाइ बहिनीहरू, चौथो कार्य पनि हामीले चर्चा गर्यौँ। सेना सम्बन्धी कार्य अथवा सैन्य, जसलाई हामी सैन्य कार्य भन्छौँ, विदेशी आक्रमणबाट जोगाउने, देशको सीमाको रक्षा गर्ने, अनि देशमा आवश्यक परेकोलाई सेना परिचालन गर्ने काम मन्त्री परिषदले गर्छ, जसलाई कार्यपालिकाको कार्य भनेर भनिन्छ, चौथो कार्य। ल अब प्रशासनिक, कूटनीतिक, आर्थिक र सैन्य गरेर 4वटा कार्यहरू हामीले चर्चा गरिसक्यौँ। ल भाइ बहिनीहरू, कार्यपालिकाका कार्यहरू सँगसँगै हामीले परिचय, कार्यपालिकाको गठन लगायतका कुराहरू सक्यौँ। अब सुन्नुहोस् है भाइ बहिनीहरू, सँगसँगै हामी अहिले सुनिरहनुहोस्। अब कार्यपालिका मैले अघि चर्चा के गरेँ भन्दाखेरि कार्यपालिका कति तहका छन् नेपालको सन्दर्भमा? सङ्घीय, प्रदेश र स्थानीय 3 तहका कार्यपालिका छन् भन्यौँ। अब सङ्घीय कार्यपालिका र प्रदेश कार्यपालिकाको के फरक छ यी दुईटामा भन्नेको चर्चा पनि हामी गरौँ। सङ्घीय कार्यपालिका र प्रदेश कार्यपालिका मैले भनेअनुसार, मैले दिएको परिचय अनुसार, कार्यपालिकाको परिचय अनुसार तपाईँहरूले बुझिसक्नु भएको हुनुपर्छ। तैपनि तपाईँहरू टिपोट गर्नुहोस्। यी दुईटाको फरक कहिलेकाहीँ परीक्षामा यी प्रश्नहरू पनि सोधिन्छन्, जान्नुपर्छ हामीले है। मैले सुरुमा भने नागरिक चेतना बढाउने काम यो पाठले गर्दछ, यो इकाइले गर्दछ। हाम्रो चेतनाको विकास गर्ने काम होइन। हुन त शिक्षा भनेको नि चेतनाको विकास हो। तैपनि राजनीतिक कार्यहरू सँगसँगै, राजनीतिक विषयवस्तुहरू सँगसँगै हाम्रो चेतनाको अभिवृद्धि पनि हुन्छ। सङ्घीय कार्यपालिका र प्रदेश कार्यपालिकाको बीचमा अन्तर। अब सङ्घीय कार्यपालिका मैले अघि भनेको छु, अस्ति पनि चर्चा गरेँ। सङ्घीय कार्यपालिकाले कहाँको प्रतिनिधित्व गर्छ? सिङ्गो राष्ट्रको प्रतिनिधित्व गर्छ। सिङ्गो राष्ट्रको सरकार, सिङ्गो राष्ट्रको कार्यपालिकालाई सङ्घीय कार्यपालिका भनेर भनिन्छ भने प्रदेश कार्यपालिकाले कहाँको प्रतिनिधित्व गर्छ? सम्बन्धित प्रदेशको प्रतिनिधित्व गर्छ। फरक भयो भएन? कार्यपालिका त दुईटै कार्यपालिका हो। एउटा सङ्घीय कार्यपालिका भयो, अर्को प्रदेश कार्यपालिका भयो। सङ्घीय कार्यपालिकाले सिङ्गो राष्ट्रको प्रतिनिधित्व गर्छ, प्रदेश कार्यपालिकाले सम्बन्धित प्रदेशको प्रतिनिधित्व गर्छ। अब मानौँ न तपाईँ प्रदेश 1 मा बस्नु भएको छ होइन त, तपाईँ प्रदेश 1 को कार्यपालिकाले गर्ने कामहरू कुन प्रदेश अन्तर्गत पर्छन्, कुन प्रदेशसँग सम्बन्धित रहेको छ? 1 नम्बर प्रदेशसँग मात्रै सम्बन्धित रहेको छ।
भने संघीय कार्यपालिका जो मन्त्री परिषद केन्द्रीय मन्त्री परिषद छ उसले चाहिँ राष्ट्रभरिको प्रतिनिधित्व गर्छ। यो एउटा क्षेत्रगत फरक भयो। दोस्रो, संघीय कार्यपालिकाले राष्ट्रका लागि आवश्यक पर्ने कानून बनाउँछ। संसदले बनाएको कानूनको अधीनमा रहेर आवश्यक पर्ने अन्य कानूनहरू कार्यविधिहरू पनि तयार गर्छ, जुन राष्ट्रको लागि सिङ्गो देशका लागि आवश्यक पर्ने कानून बनाउने काम संघीय कार्यपालिकाले गर्छ। भने प्रदेश कार्यपालिकाले चाहिँ आफ्नो प्रदेशभर आवश्यक पर्ने प्रदेशभर लागू हुने कानून बनाउँदछ। सुन्नुहोस् है, दोस्रो फरक, संघीय कार्यपालिकाले आफ्नो राष्ट्रका लागि कानून बनाउँछ, प्रदेश कार्यपालिकाले आफ्नो प्रदेशका लागि आवश्यक पर्ने कानून बनाउँछ। दुईटा फरक भयो है। अब संघीय कार्यपालिकाको प्रमुख को हुने व्यवस्था छ? ल सम्झिनुहोस् त, को हुने व्यवस्था छ? प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। संघीय कार्यपालिकाको प्रमुख प्रधानमन्त्री हुने। अब प्रदेश कार्यपालिकाको प्रमुख को हुने भन्दाखेरि मैले अघि भने नि, सम्झिनुहोस्, को हुने? मुख्यमन्त्री हुने। प्रदेश कार्यपालिकाको प्रमुखलाई मुख्यमन्त्री भनिन्छ। त्यसै गरी संघीय कार्यपालिका को प्रति जवाबदेही हुन्छ? संघीय कार्यपालिका को प्रति जवाबदेही हुने? संघीय व्यवस्थापिका प्रति। संघीय व्यवस्थापिका जसलाई हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेर पनि चर्चा गरिसकेका छौँ, पढिसकेका छौँ। संघीय व्यवस्था प्रति उत्तरदायी हुन्छ संघीय कार्यपालिका भने प्रदेश कार्यपालिका प्रदेश व्यवस्थापिका प्रति उत्तरदायी हुन्छ, प्रदेश व्यवस्थापिकासँग सम्बन्धित रहेको हुन्छ। त्यस्तै गरी अर्को फरक के छ, अर्को अन्तर के छ भने संघीय कार्यपालिकाको गठन कसले गर्छ? संघीय व्यवस्थापिकाले गर्छ। मन्त्री परिषदको केन्द्रीय संघीय मन्त्री परिषद जसलाई भनिन्छ त्यसको गठन चाहिँ कसले गर्ने? संघीय व्यवस्थापिकाले गर्ने। भने प्रदेश कार्यपालिकाको गठन गर्दाखेरि अथवा मुख्यमन्त्री मन्त्रीहरूको चयन प्रदेश व्यवस्थापिकाले गर्दछ। यसरी यी अन्तरहरू रहेका छन्, यी बीचमा भिन्नताहरू रहेका छन्। भाइ बहिनीहरू, तपाईँहरू मैले फेरि कति टिप्न भ्याउनु भएन, म फेरि छोटो सारांशमा भनिदिन्छु। संघीय कार्यपालिकाले सिङ्गो राष्ट्रको प्रतिनिधित्व गर्छ, प्रदेश कार्यपालिकाले सम्बन्धित प्रदेशको प्रतिनिधित्व गर्छ। संघीय कार्यपालिकाले राष्ट्रको लागि आवश्यक पर्ने कानून बनाउँछ, प्रदेश कार्यपालिकाले प्रदेशको लागि आवश्यक पर्ने कानून बनाउँछ। त्यसै गरी संघीय कार्यपालिकाको प्रमुख प्रधानमन्त्री हुने व्यवस्था छ, प्रदेश कार्यपालिकाको प्रमुख मुख्यमन्त्री हुने व्यवस्था रहेको छ। संघीय कार्यपालिका संघीय व्यवस्थाप्रति उत्तरदायी हुन्छ, प्रदेश कार्यपालिका प्रदेश व्यवस्थापिकाप्रति उत्तरदायी हुन्छ। संघीय कार्यपालिका संघीय व्यवस्थापिकाले निर्माण गर्छ, प्रदेश कार्यपालिका प्रदेश व्यवस्थापिकाले निर्माण गर्दछ। ल, यो अन्तर सकिसकेपछि अब यसपछि हामीले अहिलेसम्म राज्य सञ्चालनका प्रमुख अङ्गहरू व्यवस्थापिका कार्यपालिकाको चर्चा गरिसक्यौं। अब यी दुई बीचमा चाहिँ अन्तर के छ? मैले अघि संघीय कार्यपालिका र प्रदेश कार्यपालिकाको अन्तर भने जस्तै व्यवस्थापिका र कार्यपालिकाको अन्तर के छ भन्ने कुरा पनि हामी छोटकरीमा सुनौँ है भाइ बहिनीहरू। ल, व्यवस्थापिकाले के गर्छ? कानून निर्माण गर्छ, संविधान निर्माण गर्छ। टिप्नुहोस् है, व्यवस्थापिकाले के गर्छ? संविधान कानूनको निर्माण गर्छ। कार्यपालिकाले के गर्छ? संविधान कानूनको पालना गर्ने, कार्यान्वयन गर्ने काम गर्छ। मान्छे व्यवस्थापिकाले कानूनको व्यवस्था गर्ने, कार्यपालिकाले कार्यान्वयन गर्ने। नामैबाट व्यवस्थापिका व्यवस्था, कार्यपालिका कार्यान्वयन। मान्छे नामबाटै पनि हाम्रो स्पष्ट रहेको छ। अब व्यवस्थापिकाले नीति आवश्यक पर्ने नीति नियमहरू निर्माण गर्ने भने कार्यपालिकाले ती नीति नियमहरू लागू गर्ने, निर्माण गर्ने व्यवस्थापिकाले, लागू गर्ने कार्यपालिकाले। त्यस्तै गरी व्यवस्थापिकाले सरकार गठन गर्ने, कार्यपालिकाले सरकार सञ्चालन गर्ने। व्यवस्थापिकाले बजेट पास गर्ने, बजेटमाथि छलफल गरेर पास गर्ने भने कार्यपालिकाले बजेट निर्माण गर्ने र लागू गर्ने। बजेट निर्माण गरेर पेश गर्ने फेरि व्यवस्थापिकामा कसले हो? कार्यपालिकाले हो। मैले अघि भनिसकेँ, लागू गर्ने पनि कार्यपालिकाले हो। यसरी व्यवस्थापिका र कार्यपालिका बीचको अन्तर पनि चर्चा गरिसक्यौं। भाइ बहिनीहरू, म यी विषयवस्तुहरूको प्रस्तुतिसँगै म तपाईहरूबाट बिदा हुन्छु। अर्को हप्ता फेरि भेट्ने नै छु। तपाईहरू रेडियो साथी 98.6 सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
भाइ बहिनीहरू, आजका लागि सबै कक्षाहरू सम्पन्न भइसकेका छन्। कक्षा सुनिसकेपछि तपाईका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023 563 037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ। भाइ बहिनीहरू, आजलाई कार्यक्रम रेडियो स्कुल यति नै। तपाईहरू यी सबै कक्षाहरूको अडियो हाम्रो फेसबुक टाइमलाइनमा गएर दोहोऱ्याई सुनेर थप प्रश्न हुन सक्नुहुनेछ। भोलिको कक्षामा पुनः हाम्रो भेट हुनेछ। लकडाउनको बेला घरमै बसी कार्यक्रम सुनेर अभ्यास गर्दै पढ्दै गर्नुहोला है त। तबसम्मका लागि सबै विषय शिक्षकहरूको साथमा प्राविधिक साथी करिना पौडेलसँगै म जिआर धिताल पनि बिदा हुन्छु। नमस्कार।